Hello everyone, Namaste सबैलाई. Welcome to our tutor Rajan sir YouTube channel. It's your tutor Rajan sir. आज चाहिँ अब मैले के लिएर आएको छु भने क्लास 11 NAB बेसिक म्याथको लागि क्याल्कुलसको जुन फर्स्ट लेसन छ लिमिट पनि अब अल्जेब्रिक फंक्सनको ट्रिगोनोमेट्रिक फंक्सनको अब लोगारिथमिक फंक्सन एक्सपोनेन्शियल फंक्सन डिफरेन्ट फंक्सनको छ हैन. अब यो ओल्ड इज गोल्डमा जति पनि सोधेको डिफरेन्ट भेराइटी अफ क्वेसन छन् इम्पोर्टेन्ट क्वेसनहरू त्यसको आज सोलुसन हामी गर्छौं. लिमिटमा सोधेको जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छ डिफरेन्ट भेराइटी अफ क्वेसन त्यसलाई सोल्भ गर्ने छौं है त वान शटमा. सो अबाउट 28 वटा क्वेसन 28 को लगभग रेन्जमा राखौं क्वेसनहरू आज हामी सोल्भ गर्छौं. बेसिक फर्मुलाहरूको बारेमा भन्छु म, त्यसपछि विभिन्न क्वेसनहरू कसरी सोल्भ गर्ने विथ द मेथड एक्सप्लेन गर्छु है त म. ओके, सो हाम्रो एनईबी बेसिक म्याथ रिभिजन सिरिज हो. यो न्यू सेसनको स्टुडेन्ट्सहरूलाई पनि काम लाग्छ. रिभिजन सिरिज हो यो हैन मेनली. अब यसमा हामीले ओल्ड इज गोल्डबाट टप क्वेसनहरू सोल्भ गर्छौं. ओल्ड इज गोल्ड सोल्युसन अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्ड समसँग हैन. अब यो गर्नुभन्दा पहिला सोल्युसन गर्नुभन्दा पहिला बेसिक फर्मुलाजहरु के छ हेरौं. अल्जेब्रिक फंक्सनको लिमिट निकाल्दाखेरि एउटै फर्मुला हामीले धेरै जसो युज गर्छौं. फर्मुला हालियो भने लिमिट x टेन्ड्स टु a फंक्सन छ x को पावर n माइनस a को पावर n बाई x माइनस a यस्तो खालको फंक्सन छ भने यसको लिमिटको भ्यालु हुन्छ n a को पावर n माइनस 1. अहिले रिभिजन सिरिज छ. यसको प्रुफहरु म अर्को भिडियोहरुमा लिएर आउँछु है त. यसको प्रुफहरु जति पनि फर्मुलाहरु लेख्छु मैले यसको प्रुफहरु पनि लिएर आउँछु. ओके, अनि नेक्स्ट फर्मुला छ हामीसँग अल्जेब्रिक फंक्सनको भयो हैन. अब ट्रिगोनोमेट्रिक सँग रिलेटेड हेरौं. ट्रिगोनोमेट्रिक सँग रिलेटेड लिमिट x goes to 0 एउटा इम्पोर्टेन्ट फर्मुला छ sin x by x is equal to 1 हुन्छ एउटा. यो भो यस्तै फर्ममा हाम्रो अर्को आउँछ लिमिट x change to 0 tan x by x is equal to 1. यसलाई कहिलेकाहीँ डाइरेक्ट फर्मुलाको रूपमा नि युज गरिन्छ भने कहिलेकाहीँ यसलाई डेराइभ सिम्प्लिफाई गरेर पनि गरिन्छ. र अरु सिम्पल ट्रिगोनोमेट्रिक फंक्सन जस्तै लिमिट sin x टेन्ड्स टु 0 sin x भयो भने के त sin 0 डिग्री को भ्यालु कति हो त्यो थाहा हुनु पर्यो हामीलाई. sin 0 डिग्री को भ्यालु कति हो भन्नुस्. थाहा छ हजुरहरुलाई? थाहा होला पक्कै पनि 0 हुन्छ हैन. त्यसैगरी लिमिट x टेन्ड्स टु 0 cos x त यसमा सिधै x को ठाउँमा लगभग यो x टेन्ड्स टु 0 भने x को भ्यालु एक्ज्याक्टली 0 त होइन, 0 को नजिक हो, एप्रोक्सिमेटली नियर टु द 0 अथवा अबाउट टु नियर टु द 0. अब त्यो 0 लगभग मानेर यसमा फंक्सनल भ्यालु मतलब डाइरेक्ट 0 पुट गर्दाखेरि हाम्रो 0 नै आउँछ. त्यसैगरी cos 0 को भ्यालु कति हुन्छ 1 हुन्छ. सो यसमा 1 आयो. त्यसैगरी हामीले लिमिट अफ x टेन्ड्स टु tan x टेन्ड्स टु 0 tan x को निकाल्नु पर्यो भने यसको tan 0 भनेको पनि हाम्रो 0 आउँछ. यो त सिधै ट्रिगोनोमेट्रिक भ्यालु हालेर आइहाल्छ. फर्मुलाको रूपमा याद राख्नुपर्ने यो दुईटा है ट्रिगोनोमेट्रीबाट. अब यति नै मेन लिमिटको लागि फर्मुलाहरु चाहिँ हामीले युज गर्छौं ट्रिगोनोमेट्रिक र अल्जेब्रिक फंक्सनको लागि चाहिँ हैन. अनि बाकी भनेको एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन त हाम्रो यो ओल्ड इज गोल्डमा सोधेकै छैन. अब त्यसको लागि एक्स्ट्रा नेक्स्ट भिडियो बनाउँछु. अहिले ओल्ड इज गोल्ड सोलुसनको लागि यति फर्मुला लिमिटबाट हाम्रो युज हुन्छ. अनि जियोमेट्रिकल प्रुफहरु पनि छ त्यसको लागि पनि अब यसबाटै भइहाल्छ हामीलाई हैन. अब एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन नसोधे पनि एउटा एक्स्ट्रा भिडियो मैले त्यसको लागि बनाउने छु है. अब स्टार्ट गरौँ हामी. सो मसँग ओल्ड इज गोल्ड छ 2076 सालको. नयाँ लिन पाएको छैन लकडाउनले गर्दा. तर पनि हरेक साल म कुन सालमा सोधेको क्वेशन त्यो साल भन्दै क्वेशनलाई सोल्भ गर्छु.
2 मार्क्सको क्वेसन र 4 मार्क्सको क्वेसन आउँछ। र एउटा कुरा ध्यान राखौँ, लिमिट र कन्टिन्युटी दुईटै च्याप्टर मिलाएर टोटल 6 मार्क्सको क्वेसन सोध्ने हो। 2 मार्क्सको क्वेसन लिमिटबाट आउँछ स्योर हो, र 4 मार्क्सको क्वेसनमा चाहिँ लिमिटबाट अनि कन्टिन्युटी दुईटैबाट आउँछ। अप्सनमा हुन्छ कि त लिमिटबाट आएको क्वेसन गर्ने कि त कन्टिन्युटीबाट आएको क्वेसन गर्ने। कन्टिन्युटीबाट आएको क्वेसन गर्दा एकदम इजी हुन्छ। अब लिमिट जानेपछि कन्टिन्युटी त आइहाल्छ, त्यो पक्कै पनि कुरो। तर कन्टिन्युटीमा जुन लिमिट निकाल्ने कन्सेप्ट हुन्छ त्यो इजी खालको हुन्छ, अल्जेब्रिक फङ्सन भएकै दिन्छ प्रायः जस्तो। सो हामीले अब त्यो भनेर छोड्न त मिलेन होइन, सिक्नु त दुइटै पर्छ, अप्सनमा भए पनि। सो लेट्स स्टार्ट है त। 2075 मा सोधेको सेट बीमा, 2075 सेट बीमा सोधेको क्वेसन छ हामीसँग। फर्स्टमा पहिलो क्वेसन मैले लिए, लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x² माइनस 4 डिभाइड बाई 4x²। ल एउटा क्वेसन त मैले लेखिहालेँ होइन। अब अल्जेब्रिक फङ्सन होस् चाहे बाँकीसुकै जुनसुकै फङ्सन होस्, ट्रिगोनोमेट्रिक अथवा एक्सपोनेन्शियल अथवा लगारिथमिक फङ्सन, हाम्रो ट्रिक के हो, मेथड के हो भने लिमिट कुनै पनि फङ्सनको निकाल्दा फर्स्टमा हामीले यो x टेन्ड्स टु जुन भ्यालु दिएको छ त्यो भ्यालु डाइरेक्ट यसमा राखेर चेक गर्छौँ। डाइरेक्ट भ्यालु पुट गर्दाखेरि यसले कस्तो फर्म लिन्छ, के यसले इन्डेटर्मिनेट फर्म लिन्छ, इन्डेटर्मिनेट फर्म लिन्छ। इन्डेटर्मिनेट फर्म भने के हो, यस्तो म्याथमेटिकल प्रेजेन्टेसन अर यस्तो म्याथमेटिकल फर्म जसको भ्यालु अहिलेसम्म म्याथमेटिसियनहरूले कति हुन्छ भनेर पत्ता लगाउनै सकेको छैन, पत्ता लगाउनै सकिँदैन भनेर स्टेट गरेको छ। जस्तै एकदम कमन इन्डेटर्मिनेट फर्ममा आउँछ बेसिक खालकोमा 0/0 अनि इन्फिनिटी/इन्फिनिटी। यो दुईटा खालको धेरै इन्काउन्टर हुन्छ, धेरै भेटेछौँ हामीले यस्तो खालको इन्डेटर्मिनेट फर्म भने। अदर पनि छन्, अरू पनि छन्। अरू इन्डेटर्मिनेट फर्ममा जस्तै आउँछ इन्फिनिटी माइनस इन्फिनिटी भयो एउटा, त्यसपछि इन्फिनिटीको पावर 0 भयो, त्यसपछि 0 को पावर 0 भयो, त्यसपछि 0 इन्टु इन्फिनिटी भयो। यो यति छन्। अनि त्यसपछि अर्को छ हामीसँग 0 इन्फिनिटी इन्टु 0 1 को पावर इन्फिनिटी, यस 1 को पावर इन्फिनिटी। ल टोटल अदरमा हाम्रो 5 वटा पर्यो। अनि त्यसपछि दुईटा चाहिँ हाम्रो बेसिक खालको इन्डेटर्मिनेट फर्म छ। अब फङ्सनमा यो गिभन फङ्सनमा x को भ्यालु जुन दिएको छ डाइरेक्ट हाल्दाखेरि यदि यो मध्ये कुनै खालको इन्डेटर्मिनेट फर्म आयो जसको भ्यालु पत्ता लगाउन सक्दैनौँ भने अब लिमिट निकाल्न के गर्ने, त लिमिट निकाल्नलाई अल्जेब्रिक फङ्सन छ भने अल्जेब्राको फर्मुलाहरू जस्तै a + b को होल स्क्वायर, a² - b², ऱ्यासनलाइजेसनको मेथड, aq - bq को फर्मुला, aq + bq को फर्मुला, यो खालको अल्जेब्रिक फर्मुलाहरू युज गर्छौँ केस हेरेर, क्वेसन हेरेर। सो फर्मुला फ्याक्टराइजेसन गरेर अथवा अल्जेब्रिक फर्मुलाहरू हालेर अथवा ऱ्यासनलाइज गरेर यही मेथडहरू युज गरेर हामीले गर्छौँ। ट्रिगोनोमेट्रिकमा के गर्ने, ट्रिगोनोमेट्रिकको फर्मुलाहरूलाई युज गरेर ब्रेक गरेर काटकुट गरेर सोल्भ गरिन्छ है त। अब यसमा डाइरेक्ट इन्फिनिटी राखियो भने के होला, सो यसमा वेन x टेन्ड्स टु इन्फिनिटी दिस फङ्सनल भ्यालु, यो फङ्सनले कस्तो भ्यालु लिन्छ त, यहाँनिर इन्फिनिटीको स्क्वायर भनेको नि इन्फिनिटी हो, इन्फिनिटीलाई मल्टिप्लाई इन्फिनिटीले गरे इन्फिनिटी नै आउँछ। सो इन्फिनिटीको स्क्वायर माइनस 3 इन्टु इन्फिनिटीको स्क्वायर इन्फिनिटी, इन्फिनिटीबाट 4 घटाउँदा नि इन्फिनिटी नै आयो। सो माथिको पार्ट इन्फिनिटी भयो, डिभाइड बाई 4 इन्टु इन्फिनिटीको स्क्वायर इन्फिनिटी। मतलब यसले यो खालको बेसिक फर्म लिइरहेछ, इन्डेटर्मिनेट फर्म। वेन x टेन्ड्स टु इन्फिनिटी दिस फङ्सन टेक्स द इन्डेटर्मिनेट फर्म अफ इन्फिनिटी बाई इन्फिनिटी है त। अब यो ल्याङ्ग्वेज लेखिन्छ, अब फटाफट गर्दाखेरि यसको सोलुसन लेखेर साइडमा इन्फिनिटी बाई इन्फिनिटी फर्म सर्टकटमा लेख्न पनि सकिन्छ है, त्यो मेथड पनि गरिन्छ। अब यसमा इन्फिनिटी बाई इन्फिनिटी फर्म त्यसरी आयो। अब x टेन्ड्स टु इन्फिनिटी वाला केसमा चाहिँ हाम्रो उद्देश्य के हुन्छ भने फ्र्याक्सनमा छ
अनि यहाँनिर अल्जेब्रिक एक्सप्रेसनहरु छ भने हामी फ्र्याक्सनमा भएको अल्जेब्रिक एक्सप्रेसनहरुमा हाईएस्ट पावर के छ x को हाईएस्ट पावर के छ त यहाँनिर x²। सो हाईएस्ट पावर अफ x ले न्युमरेटर र डिनोमिनेटरलाई डिवाइड गर्दिने है त। सो माथिको र तलकोलाई दुईटालाई x² ले डिवाइड गर्दिने। सो डिवाइडिङ न्युमरेटर and denominator by x², हाईएस्ट पावर यसमा x²। so we get हामीले के पाउँछौं लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x² लाई x² ले डिवाइड गर्यो भने 3 आउँछ माइनस 4 लाई x² ले डिवाइड गर्यो भने 4/x² आउँछ डिवाइड बाइ 4x² लाई x² ले डिवाइड गर्यो भने x² काटेर 4 आउँछ। यसको x² काटे 3 बस्यो 4/x² भयो। यसको नि x² काटे 4 बस्यो। अब हामीले के कन्सेप्ट पढेको छौं भने कुनै एउटा नम्बरलाई जस्तै 1 होस् 2 होस् 3 होस् कुनै नम्बर नेचुरल नम्बर इन्टिजर नम्बर छ कुनै नम्बर छ त्यसलाई इन्फिनिटीले डिवाइड गर्यो भने त्यसको रिजल्ट लगभग 0 हुन्छ 0 तिर त्यो जान्छ भनेर हामीले यस्तो सपोजिसन गरेको छौं यस्तो म्याथमेटिकल कन्सेप्ट पढेको छौं। सो त्यो कन्सेप्टलाई हामीले यहाँ युज गर्छौं। सो अब डाइरेक्ट यो इन्फिनिटीलाई यसमा हाल्दिदाखेरि 3 - 4 बाइ इन्फिनिटीको स्क्वायर आउँछ इन्फिनिटी नै डिवाइड बाइ 4। सो यो हुन्छ 3 - 4 बाइ इन्फिनिटी भनेको 0 डिवाइड बाइ 4। सो हाम्रो रिजल्ट आयो 3/4। सो यो लिमिटको भ्यालु हामीसँग कति आयो 3/4। सो यसको एन्सर त्यो भयो है त। ओके अब नेक्स्ट क्वेशनमा जान्छु। अब फर्मुलाहरु यो युज गर्छु हामीले विभिन्न ठाउँमा अहिलेलाई मेटाए है त मैले तपाईहरुले नोट गरिसक्नु भयो होला। अरु ठाउँमा आउने फर्मुलालाई म भन्दै जान्छु कहाँनिर कुन चाहिन्छ भनेर। ट्रिगोनोमेट्रीको अल्जेब्राको फर्मुला यदि कुनै जरुरत पर्यो भने त्यही ठाउँमा म भनिदिन्छु है। अनि त्यसलाई नोट गरेर राख्नु होला एउटा पेपरमा छुट्टै नोट गरेर राख्नु होला कि पछि एकदम युजफुल होस्। अब ट्रिगोनोमेट्रिक फंक्सन आयो यसमा। टू नंबर क्वेशन छ इभ्यालुएट भनेको छ लिमिट निकाल्नु छ। लिमिट यो कुन सालको भने 2075 सेट सी को हो। यो अहिलेको 2075 सेट बी को थियो। इभ्यालुएट x टेन्ड्स टु 0 1 - cos x बाइ x²। एक्चुअली यो लिमिटको क्वेशनमा मैले यसरी डेट भनिरहनु जरुरी छैन। क्वेशन देखेपछि तपाईहरुको ओल्ड इज गोल्डमा अथवा बुकमा भएको क्वेशनसँग कम्पेयर गर्न सक्नुहुन्छ। डाइरेक्ट त्यसैलाई प्र्याक्टिस गर्दा हुन्छ है त। ओल्ड इज गोल्डमा धेरै सोधेको क्वेशनहरु सिलेक्ट गरेर गर्दै छु मैले। ओके अब यो 1 - cos x बाइ x² दिएको छ। यसको लिमिट पत्ता लगाउनु छ जब x टेन्ड्स टु 0 हुन्छ। डाइरेक्ट भ्यालु पुट गर्यो भने के हुन्छ त 1 - cos 0 भने x को ठाउँमा 0 आयो भने cos 0 भने कति हो 1 हो। अनि यहाँ 0 को स्क्वायर 0 हुन्छ। सो 1 - 1 0 तल पनि 0। सो यसले कस्तो फर्म लियो 0/0 फर्म लिन्छ। सर्टमा हामीले लेख्यौं अहिले चाहिँ पुरै ल्याङ्ग्वेज लेखेको थियो भने यसरी पनि लेख्न सकिन्छ डाइरेक्ट 0/0 फर्म भनेर। अब यसलाई गर्ने के त यस्तो बनाउने कि जुन हामीले ट्रिगोनोमेट्रिक फर्मुलाहरु पढेको छ। लिमिट x टेन्ड्स टु 0 sin x बाइ x युजुअली यही फर्ममा धेरै जस्तो ठाउँमा यही फर्ममा चेन्ज गरिन्छ अथवा लिमिट x टेन्ड्स टु tan x बाइ x यो दुईटा फर्म यो कहीं आउँछ भने यो धेरै ठाउँमा आउँछ यसको भ्यालु 1 हुन्छ। सो त्यो फर्ममा चेन्ज गर्न कोसिस गर्ने। अब 1 - cos x लाई हामीले साइनमा चेन्ज गर्नको लागि क्लास 10 मा पढेको ट्रिगोनोमेट्रीको फर्मुला थाहा हुनु पर्यो जसलाई हामीले सब मल्टिपल फर्मुलामा पढेको थियौं। जस्तै cos 2θ अथवा 2x लियो भने यसको फर्मुला हुन्छ यो मल्टिपल एंगलको फर्मुला हो 2 sin² x sin को फर्ममा हैन। अब यसबाट हामीले निकाल्नु पर्यो भने 2 sin² लाई त ल्यायो भने 2 sin² x = 1 - cos 2x अर्थात 1 - cos 2x हुँदाखेरि 2 sin² x। अब यसको ठाउँमा 1 - cos 2x जस्तै छ तर यहाँ 2 चाहिँ मिसिङ छ त 1 - के छ यसमा cos x छ हैन 2 मिसिङ छ। त 2x लाई 2 ले डिवाइड गरेर यहाँ निर x आको हो। त्यसैगरी यहाँ x छ भने x लाई 2 ले डिवाइड गरे नि sin
स्क्वायर x/2 हुन्छ। सो यो फर्मुला हामीले युज गर्छौँ यसमा है त। मैले ट्रिगोनोमेट्रिक फर्मुला नि बुझाएर भनिदिइरहेको छु सो द्याट यु विल अन्डरस्ट्यान्ड इजिली। सो यसलाई क्लारिफाई गरिसकेपछि यसको ठाउँमा हामीले प्लेस गर्छौँ 2 sin स्क्वायर x/2 डिभाइड बाई x स्क्वायर। त्यो फर्ममा आएको जस्तो भयो, तर यहाँ स्क्वायर छ, एङ्गलमा x/2 छ, त्यहाँ त x मात्रै थियो। यदि यहाँनिर एङ्गलमा x/2 छ भने यहाँ पनि x/2 हुनु पर्यो, तर यहाँ x स्क्वायर छ, यहाँ पनि स्क्वायर छ। सो दुइटैको स्क्वायरलाई निकालेर होल स्क्वायर राखिदिउँ न त हैन। सो लिमिट x टेन्स टु 0, 2 लाई जस्ताको त्यस्तै राखौँ। अनि यो sin x/2 डिभाइड बाई x/2 यसरी हालिदिउँ आफ्नै मनले। अनि यसमा स्क्वायर भएकोले दुइटैमा होल स्क्वायर यसरी गरिदिउँ। ल यो होल स्क्वायरले यो sin स्क्वायर x/2 लाई त चेन्ज गरेन, तर यो होल स्क्वायर यसमा लाग्दाखेरि के आउँछ x स्क्वायर बाई 4 आउँछ। तर x स्क्वायर बाई 4 त छैन हामीसँग, x स्क्वायर मात्रै छ भनेपछि यो डिभाइड बाई 4 यहाँनिर के आयो एक्स्ट्रामा आयो हैन। सो डिभाइड बाई 4 हामीसँग एक्स्ट्रामा आयो भने यसलाई हामीले के गर्नु पर्यो, अब यो डिनोमिनेटरमा फ्र्याक्सन छ है, डिनोमिनेटरमा फ्र्याक्सन छ। सो x स्क्वायर बाई 4 हुन्छ, त्यसलाई काट्नको लागि इन्टु 4 गर्नु पर्यो। x/2 को होल स्क्वायरलाई इन्टु 4 गऱ्यो भने यो 2 स्क्वायर गर्दा 4 हुन्छ र यो 4 पनि योसँग काटिन्छ, यो दुइटा काटिन्छ। क्लियर भयो होला नि हैन। x स्क्वायर बाई 4 आउँछ, अनि यो तल तल मल्टिप्लाई गर्दा x/2 इन्टु 1/4, यो 1/4 यो त फ्र्याक्सनको तल छ नि त हैन। अनि यो 1/4 त यस्तो हो नि त 1/4 यहाँनिर हेर्नुहोस्, यो माथिपट्टि यहाँनिर साइन छ, अनि डिभाइड बाई x/2 को होल स्क्वायर भनेपछि x स्क्वायर बाई 4 भयो। अनि 1/4 यहाँनिर छ, चाहिँ 1 इन्टु माथिको जेसुकै होस् तल के आउने भयो x स्क्वायर बाई 4 इन्टु यो 4 यहाँ मल्टिप्लाई 4 र 4 काटियो, x स्क्वायर बाँकी रह्यो भनेपछि ब्यालेन्स भयो हैन। त्यो स्किल पनि जान्नु पर्यो। अब त्यो फर्मुला अनुसार मिल्यो कि मिलेन, यो 2 ले यसलाई काट्दियो भने त यहाँनिर 2 आइहाल्यो। सो sin x/2 अनि यहाँ x/2 होल स्क्वायर छ हैन। त होल स्क्वायर छ भने अब के गर्ने, यो लिमिटलाई स्क्वायरको भित्र पनि हाल्दिन मिल्छ क्या। अब यसलाई लेख्न मिल्छ लिमिट यो x टेन्स टु 0 भन्नु र x/2 टेन्स टु 0। यदि x को भ्यालु 0 हुन सक्छ भने x/2 पनि 0 नै हुन्छ। सो x/2 टेन्स टु 0 sin x/2 डिभाइड बाई x/2, अनि यो पुरै लिमिटमै हामीले स्क्वायर हाल्दिँदा हुन्छ है त। अनि यहाँनिर बाँकी के छ, यो यसलाई काटिसक्यो, कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्टलाई हामीले निकाल्दियो 1/2। अब यो फर्मुलामा जान्छ, यहाँनिर जतिसुकै होस् x/2 होस् अथवा x होस्, यो तलको र माथिको मिलिसकेपछि एन्सर के आउँछ 1 नै आउँछ। साइनसँग भएको एङ्गल र डिभाइड भएको यो जुन क्वान्टिटी छ यो सेम भइसकेपछि 1 नै आउँछ। सो 1 को स्क्वायर इन्टु 1/2 कति आयो हाम्रो यो 1/2 आयो। क्लियर, गुड, भेरी गुड। ल अब टेनसँग मिलाउने खालको आउँछ हामीसँग कन्सेप्ट एउटा। नेक्स्ट क्वेसन छ, तेस्रो क्वेसन गर्दैछौँ हामी, थर्ड क्वेसन। लिमिट x टेन्स टु p x स्क्वायर माइनस p स्क्वायर डिभाइड बाई tan x माइनस p यस्तो छ। अब यहाँनिर टेनको कुरा आयो भनेपछि यो टेनवाला कन्सेप्ट युज गर्न सक्छौँ, अथवा यसलाई हामीले साइनवाला कन्सेप्टबाट पनि गर्न सक्छौँ। जुन कन्सेप्टबाट गर्दा नि भयो, टेनवालै कन्सेप्टबाट गर्न सक्छौँ, 2 मार्क्सको लागि हो। अब सिधै p राख्दियो भने के हुन्छ, सिधै p राख्दियो भने p स्क्वायर माइनस p स्क्वायर, यसको ठाउँमा p राख्दियो भने p स्क्वायर माइनस p स्क्वायर 0, अनि p माइनस p 0, tan 0 भनेको 0। सो यसले कस्तो फर्म टेक गर्यो, 0/0 फर्म लियो यसले। अब यसलाई हामीले के गरौँ, यो a स्क्वायर माइनस b स्क्वायर, किन त यहाँ x माइनस p छ, तर यहाँ x स्क्वायर माइनस p स्क्वायर, हामीलाई x माइनस p चाहियो। सो x टेन्स टु p x माइनस p इन्टु x प्लस p हामीले गऱ्यौँ डिभाइड बाई tan x माइनस p लेख्यौँ। अब यो x माइनस p लाई ल्याएर हामीले यहाँनिर डिभाइडको फर्ममा राख्न मिल्छ डाइरेक्ट, अथवा यस्तो गर्न सक्छौँ। अब यो x टेन्स टु p लाई हामीले यसरी लेख्न मिल्छ है, x माइनस p टेन्स टु 0। हेर्नुहोस् यो लेख्न मिल्छ। यदि x
p तिर जान्छ भने x माइनस p कहाँ पुग्छ 0 मा x को ठाउँमा यदि p राख्दै भने p माइनस p 0 हुनु भयो नि त सो x टेन्ड्स टु p भनेको x माइनस p टेन्ड्स टु 0 अथवा यसलाई यता लिएर आइदिएको माइनस भयो त्यो तरिकाले बुझ्दा पनि केही फरक परेन ल अब x माइनस p को टर्म यहाँनिर तल डिभाइड पाउँछ x प्लस p डिभाइड बाई tan x माइनस p डिभाइड बाई x माइनस p कसरी आयो अब यति मात्रै बुझ्दैन फ्र्याक्सनको रोल यो फ्र्याक्सनमा यो तलपट्टि छ यो डिनोमिनेटरलाई हामीले पल्टाउने गर्छौं नि हैन योलाई जस्ताको त्यस्तै लेखेर इन्टु लेख्यो भने यो माथि जान्छ यो तल आउँछ नि सो यो माथि गइहाल्यो त त्यसलाई तल पनि त लेख्न मिल्छ त्यसरी चाहिएको जरुरत हुन्छ ल अब के गरौँ x टेन्ड्स टु p अथवा x माइनस टेन्ड्स टु 0 भने एउटै हो भनेपछि यसको लागि र यसको लागि हामीले छुट्टा छुट्टै लिमिट लियौं यसलाई यसमा चाहिँ x को ठाउँमा p राख्दिनु पर्यो अनि यसको ठाउँमा चाहिँ के आउँछ हाम्रो त्यो फर्मुला अनुसार tan x by x अनुसार के आउँछ 1 सो tan x by x कसरी त यहाँको एंगल र तल डिभाइड भएको कुरा मिल्यो र त्यो कुरो कहाँनिर गइरहेछ 0 मा गइरहेछ यति कुरो मिलेपछि यसलाई 1 लेख्न मिल्यो अनि यहाँनिर चाहिँ x को ठाउँमा के राख्नु पर्यो x को ठाउँमा p राख्नु पर्यो सो यसलाई लेख्न मिल्यो p + p डिभाइड बाइ 1 सो यो हुन्छ 2p अझै एक्सटेन्ड गरेर गर्ने हो भने यसलाई अझै यसरी पनि लेख्न मिल्छ लिमिट x टेन्ड्स टु p यसलाई जस्ताको त्यस्तै माथिपट्टि x + p मा लाउने अनि डिभाइड बाइ लिमिट x माइनस p टेन्ड्स टु 0 यसलाई जे चाहियो त्यस्तै मिलायो यो भन्नु र यो भन्नु उस्तै हो सो यसलाई चाहिएको अनुसार मिलाइदियो अनि tan x माइनस p डिभाइड बाइ x माइनस p त त्यही कुरो यहाँनिर p राख्दै नि 2p आइहाल्छ यहाँनिर 1 आइहाल्छ सो यसरी गर अथवा यसरी गर रिजल्ट 2p नै आउँछ 2 मार्क्स को लागि हो ओके मुभिङ टु द नेक्स्ट क्वेशन फेरि हामीसँग आयो अल्जेब्रिक थर्ड बाट आयो फोर्थ क्वेशनमा सो यसमा छ लिमिट इन्फाइनाइट वाला केस आयो तर र्यासनलाइज गर्नु खालको कसरी थाहा पाउने र्यासनलाइज गर्ने कि नगर्ने भनेर एकदम इजी छ र्यासनलाइज गर्नको लागि a + b * a - b फर्म बनाउन मिल्नु पर्यो त त्यो मध्ये कुनै एउटा a + b र a - b मध्ये कुनै एउटा फ्याक्टर आछ त a + b * a - b जुन अल्जेब्राको फर्मुला छ यसले हामीलाई दिन्छ a² - b² सो यो फर्म बनाउन मिल्छ कि मिल्दैन यो a - b छ भने हामीलाई a + b चाहियो जसलाई कन्जुगेट भनिन्छ र यसको कन्जुगेट बनाउनको लागि यहाँ प्लस राख्ने र यसलाई तलमाथि प्लस फर्मलाई राखेर यसलाई र्यासनलाइज गर्ने अब यसमा सिधै इन्फिनिटी राख्दै भने इन्फिनिटी माइनस इन्फिनिटी आउँछ 2 + इन्फिनिटी को स्क्वायर रुट इन्फिनिटी को रुट इन्फिनिटी नै आउँछ माइनस इन्फिनिटी को रुट यहाँ पनि इन्फिनिटी सो यसले कस्तो फर्म लिन्छ इन्फिनिटी माइनस इन्फिनिटी फर्म लिन्छ त यसलाई र्यासनलाइज गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट 2 + x माइनस रुट x यसलाई ब्र्याकेटमा इन्टु रुट 2 + x + रुट x यहाँ माइनस हो है अनि रुट 2 + x + रुट x यसको कन्जुगेट फर्ममा लग्यौं अब लिमिट x टेन्ड्स टु इन्फिनिटी यसलाई a² - b² फर्ममा राख्यो भने यसको स्क्वायर गरेर रुट हट्यो माइनस यसको स्क्वायर गरेर नि रुट हट्यो डिभाइड बाइ रुट 2 + x + रुट x x क्यान्सल भयो अब यहाँनिर बच्यो लिमिट x टेन्ड्स टु इन्फिनिटी 2 बाइ रुट 2 + x + रुट x अब ध्यान देऊ अब यहाँनिर माइनस वाला केस आएन अनि इन्फिनिटी प्लस इन्फिनिटी त इन्फिनिटी नै हुन्छ के फेरि इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ 0 हुँदैन किनकि इन्फिनिटी इज नट इक्वल टु इन्फिनिटी एउटा इन्फिनिटी अर्को इन्फिनिटीसँग इक्वल हुँदैन किन भन्नु फेरि 1/0 पनि इन्फिनिटी दिन्छ 2/0 पनि इन्फिनिटी दिन्छ अनि यो दुईटा कसरी इक्वल भयो यदि यो दुईटा इक्वल गर्ने त 1 = 2 भयो ओके न त्यही भएर इन्फिनिटी डज नट इक्वल टु इन्फिनिटी भएको कारणले यो दुईटा माइनस गर्दा 0 आएन तर इन्फिनिटीमा अर्को इन्फिनिटी जोड्यो भने के आउँछ इन्फिनिटी आउँछ इन्फिनिटीमा इन्फिनिटी मल्टिप्लाई गर्यो भने पनि इन्फिनिटी आउँछ है त सो इन्फिनिटीको भ्यालु नै कति हो डिफाइन छैन के अनडिफाइन त्यही भएर भनिन्छ सो यहाँनिर 2 बाइ इन्फिनिटी प्लस इन्फिनिटी रुटबाट बाहिर निस्किँदा नि इन्फिनिटी हुन्छ 2/2 इन्फिनिटी लेख्नै परेन इन्फिनिटी सिधै अनि 2/∞ भनेको के आउँछ फेरि हामीसँग 0 सम नम्बर
रियल नम्बरलाई हामीले नेचुरल नम्बर हो 2 भनेको, त यस्तो नम्बर माइनसमा प्लसमा फ्र्याक्सनमा जेमा भए पनि इन्फिनिटीले डिभाइड गरेपछि के आउँछ 0 आउँछ। ओके, यसको हामीले रिजल्ट निकाल्यौं। अब नेक्स्ट क्वेशनमा जाउँ। सबै 2 मार्क्स वाला क्वेशन गर्दैछौँ हामी। आसमां सितारों से छलकने लगा, चांद सा जो तो मुझ में चमकने लगा, रहूं तेरे मैं साथ यूं, बनूं तेरा एहसास यूं, यार जी ले तेरी हर सांस। ओके, अब यहाँनिर फेरि अल्जेब्रिक वाला आयो। यसमा चाहिँ हामीले फर्मुला युज गर्छौँ कुन भने लिमिट x टेन्ड्स टु a x को पावर n माइनस a को पावर n बाई x माइनस a। ठ्याक्कै हेरेर थाहा हुन्छ यहाँनिर x टेन्ड्स टु समथिङ सम नम्बर दिएको छ र यहाँनिर x मा पनि पावर छ र यो 64 त यहाँ दिएकै छैन भनेपछि 2 र 4 लाई यस्तो तरिकाले लेखौँ कि 64 को सम पावरमा होस्। 64 भनेको के हो त? 64 भनेको 2 को पावर 6 हो अथवा 64 भनेको 4 को पावर 3 हो। क्लियरली 2 को पावर 6 मतलब 2 लाई 6 चोटि मल्टिप्लाई गर्नुस् अथवा यसलाई फ्याक्टराइज गर्नुस् 6 वटा 2 आउँछ। अनि 4 को पावर 3 भने 4 into 4 16, 16 into 4 64 आइहाल्छ। अनि हरेक 4 मा दुईटा 2 हुन्छ, 4 into 4 into 4, यसबाट दुईटा 2, यसबाट दुईटा 2, यसबाट दुईटा 2, 6 वटा 2 आइहाल्यो। सो यसलाई हामीले के लेख्न मिल्यो? जसरी यहाँनिर 2 को पावर 6 भनेको 64 हो, हामीले 2 इज इक्वल टु यो पावर 6 यता आयो भने 64 को पावर 1/6 यसरी लेख्न मिल्छ है त। त्यो 6th रुट निकाले जस्तै कि स्क्वायर रुट हुँदाखेरि 1/2 लाग्थ्यो भने 6th रुट हुँदाखेरि 1/6 हुन्छ। त्यसैगरी 4 इज इक्वल टु हामीले लेख्न सक्छौँ 64 को पावर 1/3। ओके, अब यसले कस्तो फर्म लिला त? यहाँनिर 64 यहाँनिर 64 राख्यो भने स्क्वायर रुट भित्र, यहाँनिर 2 को पावर 6 गर्दा 6 र 6 काटिन्छ, 2 - 2 0, 2 को पावर 4 को पावर 3 गर्दा यो 3 र यो भित्रको 3 काटिन्छ, यहाँनिर पनि 4 आउँछ, 4 - 4 0, यसले लिन्छ 0/0 फर्म। यसलाई यसमा राख्यो भने 2 बाहिर निस्किन्छ, यसलाई यसमा राख्यो भने 4 बाहिर निस्किन्छ, 4 - 4 0 भयो, बुझिन्छ त्यो। अब फर्मुलामा चेन्ज गर्न के गर्ने भने हामीले यसलाई र यसलाई डिभाइड गर्ने, कसले? x माइनस a ले। पावर पावर त छ तर x माइनस a दुईटैमा छैन, त x माइनस a कहाँबाट आउँछ त? यो x टेन्ड्स टु a बाटै आउँछ कि, यसलाई यताबाट ल्यायो भने x माइनस a भयो भनेपछि x माइनस 64, x माइनस 64 ले डिभाइड गर्ने, लिमिट x टेन्ड्स टु 64, यसलाई x माइनस यो 2 लाई हामीले लेख्न सक्छौँ 64 को पावर 1/6, अनि यो रुट x लाई पनि हामीले लेख्न सक्छौँ x को पावर 1/6। भित्र पावर 1 छ, बाहिर निस्किँदा यो 1 लाई बाहिरको यो रुटको पावरले डिभाइड हुन्छ, डिभाइड बाई x माइनस 64 गर्यो, होल डिभाइड बाई यसलाई पनि त्यही गर्ने, x को पावर 1/3 माइनस 64 को पावर 1/3 डिभाइड बाई x माइनस 64। यो र यो त काटिन्छ नुमेरेटर र डिनोमिनेटर, त्यही भएर डिभाइड गर्न मिल्यो। अब माथिको लागि फर्मुला, तलको लागि नि फर्मुला। के फर्मुला हो? n into a को पावर n माइनस 1। ओके, अब यहाँनिर n भनेको के हो? पावरलाई भनिन्छ। माथिल्लोको लागि 1/6 इन्टु a भनेको कति छ? 64 को पावर n माइनस 1 भनेको 1/6 माइनस 1 डिभाइड बाई यहाँ पनि त्यस्तै 1/3 इन्टु 64 को पावर 1/3 माइनस 1। अब यसलाई सोल्भ गरौँ। 1/6 र 1/3 लाई हामीले मल्टिप्लाईमा लेख्यो भने 1/6 इन्टु 3/1 हुन्छ, फ्र्याक्सनलाई पल्टेको, इन्टु अब यसलाई सोल्भ गरौँ। 1/6 माइनस 1 गर्दा 5/6 आउँछ। 64 भनेको 2 को पावर 6 हो, यसको होल पावर भयो 5/6, डिभाइड बाई 64 भनेको फेरि यहाँनिर 1/3 माइनस 1 गर्दाखेरि कति आउँछ हाम्रो? 1/3 माइनस 1 गर्दाखेरि, त यसलाई पनि 2 को पावर 6 लेखिदेऊ। 1/3 माइनस 1 गर्दाखेरि हाम्रो यहाँनिर माइनस 5/6 आउँछ है त, माइनस 5/6 आएको जस्तै यहाँनिर माइनस 2/3 आउँछ।
अब हेरौँ यसमा हामीले के गर्न सक्छौँ यो 3 ले यसलाई काट्यो 1/2 आउने भयो 1 ले 1 ले केही फरक परेन ओके सरी फर द डिस्टर्बेन्स लकडाउन छ मान्छे आइरहन्छन् हैन ओके लेट्स से अब यसपछि के गर्ने यहाँनिर यो काट्दाखेरि 1/2 आयो अब यो जुन 6 छ यो पावर इन्डिसेसको रुल अनुसार यो 6 ले 6 लाई काट्छ भनेपछि आउँछ 2 को पावर -5 अनि यहाँनिर यो 6 लाई यसले काटेपछि यहाँनिर यो 3 ले 6 लाई काटेपछि 2 आउँछ 2 × 2 -4 भयो 2 को पावर -4 अब इन्डिसेसको रुल त जान्नु नै भएको छ तपाईहरुले यो माथि गएपछि यो के हुन्छ 2 को पावर -1 आउँछ अथवा यसलाई तल ल्याइदेऊ -5 तल आएर +5 हुन्छ 2 को पावर 1 अर्थात 2 आउँछ सोल्भ गर्नुहोस् 1/4 एन्सर आइहाल्छ यो त सिम्पल कुरो हैन इन्डिसेस तर पनि मैले सकेसम्म सबै कुराहरु बुझाएर भन्न कोसिस गर्दैछु कि कहीँ पनि यति डाउट नहोस् है त ओके अब नेक्स्ट अल्जेब्रिक फंक्सन को छ हाम्रो यहाँनिर लिमिट x tends to 1 √2x minus √3 - x divide by x minus 1 यो पनि अघिकै फर्मुलामा लान सकिन्छ यसलाई के सकिन्छ हेरौँ चेक गरौँ त्यो हुनको लागि के हुनु पर्यो भने यो र यो घटाउँदाखेरि यति रिजल्ट आउनु पर्यो के आउँछ त्यति रिजल्ट हेरौँ 2x minus 3 - x गर्यो भने कति आउँछ त 2x minus x यो गरे 2x minus 3 plus x हुन्छ र यो हाम्रो आयो 3x minus 3 अर्थात 3x minus 1 यस्तो फर्ममा आउँदो रहेछ हैन 3 एउटा एक्स्ट्रा आउँदो रहेछ त्यसमा अब यो फर्ममा हामीले अर्को मेथड पनि सिक्यौं एउटा त फर्मुला हाल्न त हामीलाई आइहाल्छ त्यो भन्दा पनि अर्को मेथड छ यस्तो स्क्वायर रुट भित्र आको बेलामा हामीले र्यासनलाइज गरेर पनि गर्न मिल्छ है त त्यो पनि सजिलो लाग्न सक्छ ल यसमा 1 राख्दिएको भए त √2 - √2 0 अनि यहाँनिर 1 - 1 0 0/0 फर्म आउँछ अब हेरौँ र्यासनलाइज गरेर गर्ने हो भने माथिपट्टि a - b को फर्ममा छ यो a भयो यो b भयो अनि यसलाई जस्ताको त्यस्तै यसको कन्जुगेट लेख्दाखेरि √2x + √3 - x यसलाई प्लस राख्दियो यहाँ बीचमा माइनस छ यस्तै फर्म यहाँनिर बनायो अब यो के हुन्छ a - b a + b को फर्मुलामा गएपछि लिमिट x tends to 1 यसको होल स्क्वायर गर्दा 2x माइनस यसको होल स्क्वायर गर्दा 3 - x त 3 माइनसले साइन चेन्ज गरे +x त्यस्तै खालको सोलुसन आइराख हाम्रो अनि x - 1 लाई ब्र्याकेटमा राख्दियौ यसलाई पनि ब्र्याकेटमा राख्दियौ 2x + √3 - x लाई अब यहाँबाट के आउँछ हाम्रो सोल्भ गरिसकेपछि हेर्नु त्यहाँ हामीले पहिले निकालिरा छ स्टेप वाइज गर्दा हुन्छ 3 कमन लिएर x - 1 आउँछ र यो x - 1 हाम्रो क्यान्सल पनि गर्न मिल्छ यहाँनिर यो रुट वाला टर्मलाई यहाँनिर यतिकै लेखौं यो क्यान्सल भयो जब यो x - 1 वाला फ्याक्टर कट्यो त्यसपछि हाम्रो टेन्सन फ्री भयो अब यो 0/0 फर्म आउने केस रहेन और लिमिट x tends to 1 बाँकी रह्यो 3/रूट वाला टर्म 2x + √3 - x अब भ्यालु पुट गरिदिने भने 3 यहाँनिर 1 राख्यो भने √2 प्लस यो 3 - 1 गर्दा √2 सो 3/2 √2 आउँछ अब यसलाई अर्को फर्ममा अझै एन्सर डेभिएट गरेर चेन्ज गरेर दिन सक्छ जस्तै 3/2 √2 लाई र्यासनलाइज गरिदियो √2/√2 गरेर त यो हुन्छ 3 √2/4 √2 × √2 2 आउँछ 2 × 2 4 भयो यस्तो फर्ममा नि एन्सर दिन सक्छ फर्मुलाको फर्ममा पनि यसलाई लगेर गर्न सकिन्छ अघि मैले जुन x को पावर n माइनस a को पावर n त्यो खालको छ भने त्यसलाई कसरी गर्ने त्यो फर्ममा लानु छ भने 2x लाई 1/2 गर्नुस् माइनस 3 - x लाई 1/2 गर्नुस् डिवाइड बाइ 2x - 3 - x लेख्नुस् यो फर्म लेख्दाखेरि रिजल्ट के आउँछ 3 × x - 1 तर यहाँ त x - 1 मात्रै थियो त्यही भएर त्यसलाई ब्यालेन्स गरेर यहाँ 3 राख्नु पर्यो र लिमिट
हेर्नु है, x टेन्स टु 1 भन्नु र x टेन्स टु 1 भन्नु र 2x टेन्स टु 3 माइनस x भन्नु एउटै हो। कसरी भन्दै होला, जब x टेन्स टु 1 हुन्छ 2 भन्दा 2 भयो, अनि 3 माइनस 1 गर्दा नि 2 भयो, त 2 टेन्स टु 2 बराबर जस्तो भयो। त कुरा के बुझ्नु पर्यो नि, यहाँनिर पावर देखा यहाँ पनि पावर देखा भने यो टेन्स टु यो लेख्नु पर्यो कि, त्यो मिल्छ पक्कै पनि। यहाँनिर तलको टर्मसँग मिलेको पनि यहाँ पनि लेख्न मिल्यो। अब फर्मुलामा हाल्दाखेरि यो 3 त कन्स्ट्यान्ट भयो, यसलाई अगाडि ल्याइदिउँ, इन्टु यो पावर आउँछ अगाडि, फर्मुला के थियो, n a को पावर n माइनस 1। त n भने पावर, a भनेको यो टर्म 3 माइनस x को पावर 1/3 छ हैन। अब यसमा हामीले के गर्छौँ भने x को भ्यालु पनि राख्नुपर्छ है। 3 माइनस x को पावर 1/3 मा x टेन्स टु 1 छ, सो x को भ्यालु पनि राखिदिनुपर्छ त्यसमा। अब चाहिँ 3 माइनस 1 को पावर 1/3 माइनस 1 गर्नु पर्यो। सो यो 3 र यो 3 कट्यो हैन। अब यो घटाउँदाखेरि कति आउँछ हाम्रो, घटाउँदाखेरि 2 आउँछ। 2 को पावर कति हुने भयो यहाँनिर, यो 3 ले यहाँनिर यो सोल्भ गर्दाखेरि यसमा आउने भयो कति, -2/3। अब यो भने कति हो, -2/3 हुन्छ। अब यो भनेको 1/2 को पावर 2/3 हो हैन, 1/2 को पावर 2/3। यो आउँछ 1/क्युब रुट भित्र 2। त यो रिजल्ट अलि डिफ्रेन्ट खालको आयो हाम्रो हैन, अहिलेको रिजल्टसँग म्याच भएन। किन म्याच भएन, लेट्स चेक इट। x टेन्स टु 1 ला हामीले 2x टेन्स टु 3 माइनस x लेख्यौँ। त यो लेख्नु भनेको र यो भनेको एउटै हो। अब यहाँनिर कुरो भयो, यहाँनिर अल्जेब्रिक फर्ममा छ भनेपछि x को भ्यालु हामीले राख्न त राख्यौँ, ओ सरी यहाँनिर 3 नभएर यहाँनिर पावर के थियो, 2 थियो, हो के न। अब यहाँनिर त्यसो भए यो त 3 त कन्स्ट्यान्ट छँदैछ हाम्रो, 1/3 नभएर 1/2 हुन्छ, अनि 1/2 माइनस 1 हुन्छ। 1/2 बाट 1 घटायो भने के आउँछ, -1/2। यसलाई फेरि लेखौँ, यो तरिकाले मिलिहाल्यो, 3/2 अनि यहाँनिर 2 को पावर -1/2 भनेको 3/2 इन्टु 1/√2 हुन्छ। सो 3/2√2 क्लियरली आउँछ यसरी पनि है त। कहाँ मिस्टेक गरेको थियो, 1/3 लेखेर, त्यो पावर मिस्टेक भएकोले स्क्वायर रुटमा 1/2 आउँछ नि त हैन। ल तर यसरी मिलाइरहेर गर्नु भन्दाखेरि पनि यदि यस्तो रुट फर्ममा आछ भने र्यासनलाइज गर्ने खालको केस नै बढी इजी हुन सक्छ कोही कोहीलाई। यसरी बुझ्यो भने यो पनि इजी छ। त जुन मेथड सजिलो लाग्छ त्यसलाई फलो गर्नुस् है त। ओके, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ हाम्रो 8 नम्बर, अर्को क्वेसन यहाँनिर 8 नम्बर लेखेको छ। सो यस्तो खालको क्वेसन एकदम सजिलो क्वेसन हो, हेर्दाखेरि स्टुडेन्टहरू आत्तिन सक्छन् तर इजी छ। ट्रिगोनोमेट्रीसँग रिलेटेड क्वेसन हो, अनि ट्रिगोनोमेट्रीको एकदम सिम्पल फर्मुला र अल्जेब्राको a स्क्वायर माइनस b स्क्वायर वाला फर्मुला पनि युज हुन्छ यसमा। सेक स्क्वायर x माइनस tan स्क्वायर x इज इक्वल टु 1। पाइथागोरस रिलेसन त यो 7-8 क्लासदेखि पढेको हो। यसरी सेक स्क्वायर x को ठाउँमा हामीले लिन सक्छौँ 1 प्लस tan स्क्वायर x। किन यस्तो गरे होला भन्ने जस्तो लागेको छ भने tan बनाउन खोजेको, जब दुइटै तलमाथि उस्तै उस्तै हुन्छ तब केही सोच्न सक्छौँ हैन। ल दुइटैलाई उस्तै बनाउन कोसिस गऱ्यो, π/4 राखे भए के हुन्थ्यो होला हैन। π/4 राखे भए के हुन्थ्यो होला, किन π/4 नराखिकन अगाडि बढेको। त π/4 राखेको भए यहाँनिर √2 आउँथ्यो सेकमा, √2 को स्क्वायर 2 आउँछ, 2 - 2 0, यानी tan π/4 भने 45 डिग्रीको भ्यालु कति 1 हो, 1 - 1 0, त यो 0/0 फर्म आउँथ्यो। डाइरेक्ट त्यो किन गरे त, 0/0 फर्म आएर गरे नत्र डाइरेक्ट भ्यालु राख्न नि हुन्थ्यो। ओके, अब यसलाई लेख्न मिल्यो, सेक स्क्वायर ठाउँमा 1 प्लस लिमिट x टेन्स टु π/4, यानी लेख्न मिल्यो 1 प्लस tan स्क्वायर x माइनस 2 डिवाइड बाई tan x माइनस 1।
अब यसलाई लिमिट x टेन्स टु π/4 tan स्क्वायर x माइनस 1 बाई tan x माइनस 1 ध्यान देऊ a स्क्वायर माइनस b स्क्वायर 1 लाई 1 स्क्वायर लेख्न मिल्छ भनेपछि tan x माइनस 1 वाला फ्याक्टर काटिन्छ यहाँबाट x टेन्स टु π/4 tan x माइनस 1 इन्टु tan x प्लस 1 डिवाइड बाई tan x माइनस 1 यो कट्यो। अब बाँकी र tan x प्लस 1 त्यसलाई एकचोटि फेरि सार्नुहोस् यो लिमिट लेखेर अनि भ्यालु पुट गर्दाखेरि tan π/4 प्लस 1 आउँछ tan π/4 भने कति हो 1 1 प्लस 1 कति आउँछ 2 इजिली आउने भयो हाम्रो रिजल्ट। ओके मार्कर चेन्ज गर्नु पर्यो म सकिसक्यो जस्तो लाग्यो कि चलो दूसरा करते हैं अब अर्को कुन गरौँ भने 11 नम्बर अर्को ओल्ड इज गोल्ड पुरानो ओल्ड इज गोल्डमा 11 नम्बरमा यस्तो क्वेसन छ इन्ट्रेस्टिङ क्वेसन छ इन्फिनिटी साइन यक्स बाई यक्स कति हो यसको भ्यालु त यसको भ्यालु हाम्रो एन्सर लिमिट निकालेस त 0 आउँछ अनि अर्को यस्तै खालको देख्ने तर हल्का डिफरेन्ट साइन एक्स यसको कति हुन्छ सोध्छ है त। अब यो त हामीले डेरिभेसनमा के पढाएको थियो भने यहाँनिर 0 भयो भने चाहिँ 1 आउँछ इन्फिनिटी भयो भने कति आउँछ त्यो हेरेन है त। यसलाई हामी हेरौँ यसलाई अलि सब्स्टिट्युसन तरिकाले गर्नु पर्यो है त अलि सिम्प्लिफाइड हुन्छ त लेट जुन यो 1/x एक्सले डिभाइड गरे यो 1/x लाई y लेट गरिदियो y इज इक्वल टु 1/x इम्प्लाइज द्याट यसको मिनिङ के हो सो देन हामीले x को ठाउँमा लेख्न मिल्छ x इज इक्वल टु 1/y यो x को ठाउँमा 1/y लेख्न मिल्यो। अब जब x टेन्स टु इन्फिनिटी हुन्छ यो x को भ्यालु इन्फिनिटी हुन्छ जब नियर टु द इन्फिनिटी 1/इन्फिनिटीले के दिन्छ 0 y चाहिँ 0 को नजिक नजिक जान्छ x इन्फिनिटी को नजिक जाँदा y चाहिँ 0 को नजिक जान्छ। सो वी क्यान राइट दिस लिमिट x टेन्स टु इन्फिनिटी साइन x बाई x लाई यसरी लेख्न मिल्छ लिमिट y को फर्ममा लेख्यो भने y टेन्स टु 0 अनि 1/x को ठाउँमा हामीले यहाँ y लेख्थ्यौँ अनि साइन x को ठाउँमा 1/y लेख्थ्यौँ यस्तो गर्थ्यौँ है त। यति गरिसकेपछि अब कन्सेप्ट के बुझौँ भने साइन यहाँनिर जुनसुकै एङ्गल होस् जतिसुकै ठुलो एङ्गल होस् अथवा सानो एङ्गल होस् त्यसको भ्यालु पोजिटिभ नेगेटिभ जतिसुकै ठुलो रियल नम्बरमा जुन माइनस इन्फिनिटी लिएर इन्फिनिटीसम्मको जुन रेन्ज हुन्छ रियल नम्बरमा त्यो भित्रबाट जुनसुकै एङ्गलको भ्यालु राख्नुहोस् साइनको भ्यालु -1 मिनिमममा -1 र म्याक्सिमममा +1 आउँछ यो साइन फङ्सनको के हो रेन्ज हो -1 देखि लिएर 1 सम्म। अब यहाँनिर y टेन्स टु 0 को मतलब के हो 0 त होइन नि 0 को नजिक गइरहेछ जब y 0 को नजिक जान्छ चाहे नेगेटिभ साइडबाट जाओस् चाहे पोजिटिभ साइडबाट जाओस् यो भित्रको भ्यालु आउँछ -1 देखि 1 को बिचमा आउँछ -1 देखि 1 को बिचमा त कुनै एउटा फाइनाइट भ्यालु हो नि -1 नि फाइनाइट हो -0.1 पनि फाइनाइट हो 0 पनि फाइनाइट हो 0.5 पनि फाइनाइट हो यो भित्र पर्ने भ्यालु आउँछ। यहाँनिर जतिसुकै ठुलो पोजिटिभ अथवा नेगेटिभ भ्यालु लेफ्ट साइडबाट अथवा राइट साइडबाट y टेन्स टु 0 भनेको यो एलएचएल र आरएचएल को त कन्सेप्ट थाहा छ नि लेफ्ट साइडबाट आयो भने नेगेटिभ साइडबाट आयो अनि राइट साइडबाट आयो भने पोजिटिभ साइडबाट आयो। सो नेगेटिभ साइडबाट आउँदाखेरि माइनस इन्फिनिटी को नजिक नजिकमा त धेरै ठुलो नेगेटिभ एङ्गल यताले आउँदाखेरि धेरै ठुलो पोजिटिभ एङ्गल एज अ होलमा दिन सक्छ जतिसुकै ठुलो एङ्गल दियोस् त्यसको भ्यालु त यो भित्रै आउँछ फाइनाइट भ्यालु आउँछ। त्यही भएर हामीले डाइरेक्ट भ्यालु पुट गर्दा y को ठाउँमा 0 इन्टु यसको ठाउँमा फाइनाइट भ्यालु लेख्छौँ किन त साइन एङ्गल जतिसुकै एङ्गल भयो भने त्यसको भ्यालु यो भित्र पर्छ र 0 इन्टु एनी फाइनाइट भ्यालु 0 इन्टु इन्फिनिटी होइन नि फेरि यो 0 इन्टु इन्फिनिटी हाम्रो के हो इन्डेटर्मिनेट फर्म हो 0 इन्टु एनिथिङ इन्फिनिटी हुन्छ भने इन्फिनिटी कन्सेप्ट बुझ्नु है 0 इन्टु एनिथिङ हामीले जस्तै 1 2 3 4 गर्दा 0 हुन्छ त्यसरी अर्को कन्सेप्ट पनि छ इन्फिनिटी इन्टु एनिथिङ 1 मात्रै होइन 2 3 यहाँनिर जति पनि राख्नुहोस् 6 राख्नुहोस् 7 राख्नुहोस् ठुलो नम्बर राख्नुहोस् सानो नम्बर राख्नुहोस्
जतिसुकै राखे पनि यो इन्फिनिटी नै आउँछ। अब यहाँ चाहिँ कन्फ्युजन के भने जिरोलाई कन्सेप्ट मानेर गर्ने कि इन्फिनिटीलाई मानेर गर्ने, म्याथमेटिसियनहरू डिलेमामा छ, टेन्सनमा छ। त्यही भएर यो इन्डेटरमिनेट भयो। त 0 इन्टु फाइनाइट भ्यालु आयो नि त, इन्फिनिटी त होइन नि, फाइनाइट भ्यालु यो भित्रमा परिरहेछ भनेपछि यसको एजबल भ्यालु कति भयो? 0 भयो। क्लियर भयो नि? केही डाउट छ भने कमेन्टमा गर्नु होला है। अब त्यस्तै त्यस्तै देखिने यो डिभाइड बाई एक्स नभएको होला हेरौँ। ल मेटाइदिउँ न डिभाइड बाई एक्सलाई मात्रै। त यहाँनिर के बुझौँ भने लेट अहिले जस्तै y इज इक्वल टु 1/x गरिदिउँ। जब x टेन्स टु इन्फिनिटी, x इन्फिनिटीको नजिक जान्छ, यहाँनिर ठुल्ठुलो भ्यालु हुँदै जान्छ, y चाहिँ 0 को नजिक जान्छ, एकै कन्सेप्ट। देन हामीले त्यो माथिको क्वेसनलाई y टेन्स टु 0 साइन 1/x 1/x को ठाउँमा x को ठाउँमा हामीले x को ठाउँमा 1/y लेख्न मिल्छ, 1/y लेख्न मिल्छ। अब यो डिफ्रेन्ट कन्सेप्ट हो कि यहाँनिर 0 इन्टु फाइनाइट भ्यालु अहिले के लेखेको थियो भने पोजिटिभ नेगेटिभ दुइटै भ्यालु हुनसक्छ। कुनै पनि कुराको लिमिट एक्जिस्ट हुनको लागि, कुनै पनि फङ्सनको लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट हुनु पर्यो, हो कि न? लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट हुनु पर्यो। अब -1 र 1 को बिचमा एउटा नम्बर छ 0, हैन? अब जब यो y टेन्स टु 0 हुन्छ, y टेन्स टु 0 हुन्छ, यो भ्यालु हो एज अल फङ्सनको, यो चाहिँ एङ्गलको कुरो। y टेन्स टु जब 0 हुन्छ फ्रम लेफ्ट साइड, अनि यता y टेन्स टु 0 हुन्छ फ्रम द राइट साइड, राइट साइडबाट आउँदाखेरि यसको भ्यालु सानो पोजिटिभ नम्बर आउँछ। सानो पोजिटिभ नम्बरले यसलाई डिभाइड गर्दा ठुलो पोजिटिभ एङ्गल आउँछ। अब जति ठुलो पोजिटिभ एङ्गल भए पनि पोजिटिभ एङ्गलको लागि साइनको भ्यालु 0 देखि 1 सम्म पर्छ। नेगेटिभ एङ्गलको लागि साइनको भ्यालु -1 देखि 0 सम्म पर्छ। कुरो बुझ्नु भइरहेको छ नि? -1 देखि 0 सम्म पर्छ। -1 र 0 चाहिँ होइन है फेरि, -1 र 0 चाहिँ हुँदैन है फेरि, ठुलो एङ्गल। अब 1 पनि होइन 0 पनि होइन, यो दुइटाको बिचमा पर्छ। अनि -1 पनि होइन 0 पनि होइन, यो दुइटाको बिचमा पर्छ। -1 र 0 को बिचमा कस्तो नम्बर आउँछ त? नेगेटिभ नम्बर नै आउँछ। र 0 र 1 को बिचमा कस्तो नम्बर आउँछ त? पोजिटिभ नम्बर नै आउँछ। त अब यसको लेफ्ट ह्यान्ड लिमिट निकाल्नु। लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट y टेन्स टु 0 फ्रम नेगेटिभ साइड, यहाँ माइनस लेख्नुको अर्थ साइन 1/y लेख्यो भने यसको भ्यालु आउँछ फाइनाइट भ्यालु इन कुन लिमिटमा पर्यो भने, कुन इन्टरभलमा पर्यो भने -1 टु 0, -1 देखि 0 मा, मतलब नेगेटिभ भ्यालु आइरहेछ, नेगेटिभ भ्यालु आइरहेछ। अब यसै गरी प्लस लिएर गऱ्यो, यहाँनिर प्लस राख्दै सेम कन्सेप्ट भने यसको भ्यालु आउँछ फाइनाइट आरएचएल को लागि, आरएचएल को लागि लेख्नुहोस्, आरएचएल सेम लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्, फाइनाइट भ्यालु इन कतिदेखि कति आउँछ भने 0 देखि 1 पोजिटिभ भ्यालु। अब यसको नेगेटिभ भ्यालु र यसको पोजिटिभ भ्यालु त्यो त मिल्ने कुरै भएन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबरै भएन। जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुँदैन, लिमिट एक्जिस्ट हुँदैन। सिन्स LHL does not equal to RHL, limit of sin x, so यसो लेखौँ LHL, so limit x tends to infinity sin x does not exist, limit does not exist। ल यो पनि भयो, यो चाहिँ ओल्ड इज गोल्डमा थिएन, मैले एक्स्ट्रा भनिदिएँ, जरुरी छ बुझ्नलाई। 2 मार्क्समा यो पनि सोधिदिन सक्छ, सजिलो छ एकदम, कन्सेप्टमै डिपेन्डेन्ट छ। ओके, अब फेरि पनि हामी आइपुग्यौँ अल्जेब्रिक फर्ममा। नेक्स्ट क्वेसन, कतिवटा क्वेसन गऱ्यौँ त हामीले? गर्नुभयो त टोटल 28 वटा लगभग भनेको थिएँ मैले। टाइम लिमिट मैले तोकिनँ किनकि हतार गर्नु छैन, आरामले बुझेर गर्नु छ। जसलाई ढिलो भएको जस्तो लाग्छ फास्ट फरवर्डमा राखेर हेर्नुहोस्,
1.25 स्पिडमा युट्युबमा राख्न मिल्छ नि। यसको निकाल्नलाई यहाँनिर इन्फिनिटीको स्क्वायर प्लस 1 इन्फिनिटी रुट गर्दा नि इन्फिनिटी यहाँ डिभाइड बाई इन्फिनिटी आउँछ। सो इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ, बुझिन्छ नि। इन्फिनिटीको स्क्वायर प्लस 1 इन्फिनिटी अनि रुटभित्र इन्फिनिटी हाल्दा बाहिर निस्किँदा नि इन्फिनिटी, इन्फिनिटी प्लस 1 पनि इन्फिनिटी। सो इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो। अब यसलाई के गर्ने, यहाँ ऱ्यासनलाइज गर्न नि मिल्दैन किनकि रुटभित्र पुरै एउटा टर्म दिएछ। अनि यहाँनिर डिभाइडवाला कन्सेप्ट लाउने। रुटभित्र एक्स स्क्वायर हुनु भनेको बाहिर निस्किँदा एक्स मात्रै हो है, यदि निस्किन मिल्थ्यो भने। अनि यो बाहिरपट्टि यक्स मात्रै भनेको अब हाइएस्ट पावर एक्स स्क्वायर बाहिर आउँदा यक्स हुन्छ, बाहिरपट्टि पनि एक्स छ। अनि हाइएस्ट पावर अफ यो अल्जेब्रिक फङ्सन जुन छ यसमा एक्सको हाइएस्ट पावर भनेको एक्सको पावर 1 मतलब 1 नै हो। त्यही भएर यसलाई डिभाइड गर्दाखेरि हामीले एक्सले डिभाइड गरौँ। मानौँ रुट एक्सलाई मैले एक्सले डिभाइड गर्छु भने रुटभित्र जाँदा एक्स बाई एक्स स्क्वायर हुन्छ है त, किनकि बाहिर आउँदा यो एक्स भयो भने भित्र जाँदा एक्स स्क्वायर हुन्छ। सो तल र माथि दुइटैमा एक्सले डिभाइड गरौँ। एक्स स्क्वायर भित्र रुटभित्र एक्स पसेपछि एक्स स्क्वायर भयो प्लस 1 बाई एक्स स्क्वायर डिभाइड बाई एक्स प्लस 1 बाई एक्स। अब त यो सजिलै भइहाल्यो, कुनै ठुलो कुरो भएन। यो हुन्छ 1 प्लस 1 बाई एक्स स्क्वायर डिभाइड बाई 1 बाई 1 प्लस 1 बाई एक्स। अब यहाँनिर इन्फिनिटीको स्क्वायर राखिदियो भने 1 बाई इन्फिनिटी 0 भइहाल्यो, रुट 1 मात्रै बस्यो। 1 बाई इन्फिनिटी यहाँ पनि 0 भयो, 1 मात्रै बस्यो। सो 1 प्लस 1 बाई इन्फिनिटी डिभाइड बाई 1 प्लस 1 बाई इन्फिनिटी रुट 1 प्लस 0 बाई 1 प्लस 0। यसलाई सिम्प्लिफाई गरेर आउने 1 नै हो। रुट 1 भनेको 1 अनि डिभाइड बाई 1 गर्दाखेरि कति आउँछ, 1 नै आउँछ है त। अब नेक्स्ट क्वेसन छिटै गर्नेछौँ। टाइम कति भयो हेरौँ, 51 मिनट पुगिसकेको छ हाम्रो। सो ओके, छ मार्क्सले हुन्छ नि त होइन, लिमिटबाटै। लिमिटको 4 मार्क्सवाला छोडिदियो भने कन्टिन्युटीबाट आउँछ 4 मार्क्स, त्यही पनि सिक्नु छ हामीलाई। 12मा पनि छोड्दैन नि त यसले, लिमिटको कन्सेप्ट त चाहिन्छ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर नेक्स्टमा हाम्रो दिएछ एफएक्स इज इक्वल टु 2x स्क्वायर प्लस 1 4x प्लस 1 फर यक्स लेस देन इक्वल टु 2 अनि अर्को चाहिँ फर यक्स ग्रेटर देन 2 8 यक्स इज इक्वल टु 2। यसलाई यसरी दियो अनि सोधेको छ भने फाइन्ड द लिमिट अफ द फङ्सन दिस 8 यक्स इज इक्वल टु 2 इफ इट एक्जिस्ट। यदि एक्जिस्ट हुन्छ भने लिमिट पत्ता लगाएर देखाउनुहोस्। त लिमिट एक्जिस्ट हुनको लागि सिम्पल कन्सेप्ट के हो भने लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट हुनुपर्छ। 8 एक्स इज इक्वल टु 2 भन्ने पोइन्टमा निकाल्नु छ। त यो त एकदम सिम्पल कन्सेप्ट हो, अहिले त क्लास 10मा नि पढाइ हुन्छ यो। लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट निकाल्नु छ एक्स टेन्स टु 2 मा नेगेटिभ साइडबाट, भनेपछि लेस देन एक्स इज लेस देन 2 भएको फङ्सन चुज गर्छौँ हामी। त एक्स इज लेस देन 2 यसमा छ 2x स्क्वायर प्लस 1, यसमा 2 लगेर हालिदियो भने 2 इन्टु 2 स्क्वायर प्लस 1 गर्दाखेरि 2 इन्टु 4 प्लस 1 इज इक्वल टु 9 आयो। राइट ह्यान्ड लिमिट निकाल्दाखेरि हामीले के गर्छौँ, ग्रेटर देन हेर्छौँ, एक्स इज ग्रेटर देन त्यो, एक्स इज ग्रेटर देन त्यो भने 2 त यसमा छ। सो लिमिट यक्स टेन्स टु 2 यहाँ प्लस राखिदियो 4x प्लस 1 मा निकाल्छौँ 4 इन्टु 2 प्लस 1 यो पनि 9 आयो। सो सिन्स LHL is equal to RHL, limit x tends to 2 fx exist, fx is equal to 9। यति भ्यालु लेख्दै 9 आइसकेपछि एक्जिस्ट भयो भने त बुझिहाल्यो होइन। द्याट इज लिमिट एक्जिस्ट भनेर लास्टमा लेखिदिन सक्छौँ। एलएचएल र आरएचएल मिल्यो भने लिमिट एक्जिस्ट हुन्छ। अब यहाँ पनि इन्फिनिटी आयो भने मिल्यो है भनेर एक्जिस्ट हुन्छ भन्न पाएन नि, फेरि फाइनाइट भ्यालु आउनु पर्यो। इनफाइनाइट भ्यालु आएर एक्जिस्ट भएर भएन, फाइनाइट भ्यालु आउनु जरुरी छ। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी, एकैछिनको लागि ब्रेक।
ल अब कन्टिन्यू गरौँ फेरि नेक्स्ट क्वेसनको लागि। गर्मी छ है धेरै। ओके, क्वेसन नम्बर 24 वर्ल्ड इज गोल्डमा, पुरानो वर्ल्ड इज गोल्डमा। अब क्वेसन चाहिँ के छ हेरौँ है त। नेक्स्ट क्वेसन नम्बर नेक्स्टमा हाम्रो छ लिमिट x टेन्स टु 0 1 माइनस कस px डिभाइड बाई 1 माइनस कस qx। यहाँनिर पनि अघि नै हामीले युज गरेको फर्मुला 1 माइनस कस 2 थीटा भयो भने 2 साइन स्क्वायर थीटा हुन्थ्यो। त्यसै गरी 1 माइनस कस थीटा यदि हुन्छ भने 2 साइन स्क्वायर थीटा बाई 2 हुन्छ। यहाँ 2 थीटालाई 2 ले डिभाइड गरेर थीटा आयो भने थीटालाई पनि 2 ले डिभाइड गर्नु पर्यो नि त। यसमा यो मल्टिपल एङ्गल, यो सब मल्टिपल एङ्गलमा आउँछ। त यहाँनिर सब मल्टिपल एङ्गलवाला फर्मुला लाउनु पर्यो। त यहाँनिर डाइरेक्ट यदि राखेको भए के हुन्थ्यो त, यो p इन्टु 0 q इन्टु 0 मतलब कस 0 आउँथ्यो। त कस 0 भने 1 हो, 1 माइनस 1 0, 0 बाई 0 फर्म आउँछ, 0 बाई 0 फर्म। अब यसलाई हामीले त्यही भएर अलि चेन्ज गर्नु पर्यो त अब साइनमा लानु पर्यो, किनकि ट्रिगोनोमेट्रीमा कि त साइन थीटा बाई थीटा फर्ममा आउनु पर्यो कि त टेन थीटा बाई थीटा फर्म। यहाँ थीटाको ठाउँमा x छ, त्यति फरक हो। सो यसलाई हामीले त्यो फर्ममा लेख्यो भने 2 साइन स्क्वायर, एङ्गलको ठाउँमा थीटाको ठाउँमा px छ, सो px बाई 2 हुने भयो, डिभाइड बाई यहाँनिर 2 साइन स्क्वायर थीटाको ठाउँमा qx छ, डिभाइड बाई 2 हुने भयो। अब साइन स्क्वायर स्क्वायर आयो होइन, यो 2 र 2 त क्यान्सल हुने भयो। अब हामीले युज गर्ने फर्मुला भने त यो हो नि त, x टेन्स टु 0 साइन x बाई x इज इक्वल टु 1, यो फर्मुला युज गर्ने। त्यसलाई त्यो फर्ममा बनाउनको लागि यसलाई px बाई 2 ले डिभाइड गर्नु पर्यो, त्यही पनि स्क्वायर भित्र हालेर हैन, त्यस्तो छ कुरो। त लिमिट x टेन्स टु 0 माथिको लागि हेरौँ, साइन स्क्वायर छैन, त्यसलाई साइन px बाई 2 डिभाइड बाई px बाई 2 थप्दियो आफैले, अनि यहाँनिर होल स्क्वायर दिदियो। अब यो px बाई 2 एज अ होललाई काट्नको लागि हामी बाहिर राखौँ px बाई 2 को होल स्क्वायर यहाँ भित्रपट्टि होल स्क्वायरमै छ यहाँनिर, अनि डिभाइड बाई तल पनि लिमिट नै लिदिउँ, छुट्टा छुट्टै लिमिट लिन पाइन्छ यसरी, रुटभित्र होस् चाहे पावर होस् चाहे जेसुकै होस्, यसलाई भित्रै घुसाइदिन नि पाउँथ्यो, यसरी लेख्न नि पाइन्छ। यसलाई यो एज अ होल यसरी घुसाएर लेख्न नि पाइन्छ। ल यसरी लेख्न नि पाइन्छ, पुरै लिमिटलाई नै स्क्वायरभित्र घुसाएर। अनि यसलाई साइन qx बाई 2 एङ्गलमा डिभाइड हो, यो डिभाइड बाई qx बाई 2 को होल स्क्वायर इन्टु qx बाई 2 को होल स्क्वायर। अब क्लियरली यो भनेको 1, यो भनेको 1, साइन x बाई x को फर्ममा गइरहेछ, एङ्गल यहाँ जति छ त्यतिले डिभाइड भइरहेछ। लिमिट x टेन्स टु 0 भन्नुको अर्थ px बाई 2 टेन्स टु पनि 0, जब x 0 हुन्छ अनि यो एज अ होल 0 भइहाल्छ होइन। त यसलाई अब त्यो चेन्ज गरिरहनु पर्न, हामीले बुझ्दा हुन्छ यो 1 हुन्छ, यो पनि 1 हुन्छ। ल यहाँनिर आयो 1 स्क्वायर डिभाइड बाई 1 स्क्वायर इन्टु p स्क्वायर x स्क्वायर बाई 4 हुने भयो माथिको। यसलाई पल्टाइदिउँ फ्र्याक्सन, यो हुन्छ 4 बाई q स्क्वायर x स्क्वायर। 1 स्क्वायर र 1 स्क्वायर भने 1 नै हो, कटिहाल्छ त्यो, यो 4 र 4 कट्यो, x स्क्वायर कट्यो, बाँकी रह्यो p स्क्वायर बाई q स्क्वायर। यो हाम्रो रिजल्ट भयो है, एकदम सिम्पल छ। सिम्पल सिम्पल कान्छाको डिम्पल पर्ने काला, मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो। डिम्पल पर्छ र पर्दैन नि है। ल त नेक्स्ट क्वेसन। अब यो पनि tan थीटा बाई थीटा फर्म बनाउने खालको छ, अलि सजिलै छ, 2 मार्क्समै सोधेछ, त्यही भएर त हल्का दिमाग लगाउनु पर्ला नि त। a माइनस x tan पाई बाई पाई x बाई 2a भनेर यसरी दियो, त सिधै भ्यालु राख्दा के हुन्छ त, a राख्दियो भने a माइनस a 0, अनि यहाँनिर पाई बाई 2, यहाँनिर a बाई a भनेपछि tan पाई बाई 2, त 0 यतिबाट 0 आउँछ इन्टु, अनि पाई बाई 2 यो a र a त कट्छ, यदि x को ठाउँमा a राख्दियो भने पाई बाई 2 भने 90,
tan 90 लाई अनडिफाइन्ड लिन्छ मतलब इन्फिनिटी लिन्छ 0 इन्टु इन्फिनिटी के हो त इन्डेटर्मिनेट हो यसको भ्यालु पत्ता लगाएकै छैन पत्ता लगाउनै सकेको छैन अहिलेसम्म सो अब यो इन्डेटर्मिनेट फर्म 0 इन्टु इन्फिनिटी फर्म भनेर यहाँ लेखिसकेपछि यसलाई हामीले यो फर्ममा चेन्ज गर्न कोसिस गर्ने tan थीटा बाइ थीटा tan थीटा बाइ थीटा फर्ममा चेन्ज गर्नको लागि हाम्रो यहाँ के हुनु पर्थ्यो रे लिमिट x यो थीटा टेन्स टु 0 x हुँदा x टेन्स टु 0 थीटा हुँदा थीटा टेन्स टु 0 अब ध्यान दिउँ यहाँनिर त x टेन्स टु a छ x टेन्स टु 0 छैन भनेपछि केलाई टेन्स टु 0 बनाउन सकिन्छ त हामीले केलाई टेन्स टु 0 बनाउन सकिन्छ x माइनस a लाई चाहिँ टेन्स टु 0 बनाउन सकिन्छ ओके न यो यसलाई यतापट्टि ल्यायो भने x माइनस a हुन्छ नि हैन त्यो चेन्ज हामीले गर्न सक्छौं जब x टेन्स टु a हुन्छ भने when x tends to a x minus a tends to 0 यो लेख्न चाहिँ मिल्छ भन्नुको अर्थ x minus a tends to 0 छ भने tan को थीटा को ठाउँमा x minus a आउनु पर्यो र डिभाइडमा पनि x minus a आउनु पर्यो तर यहाँ त त्यस्तो केही देखिन्न त यसलाई x minus a बनाउनको लागि यसलाई माइनस को फर्ममा चेन्ज गरौँ है त tan लाई हामीले cot को फर्ममा लेखौँ कसरी cot 90 माइनस थीटा cot 90 माइनस थीटा यसको कम्प्लिमेन्टरी एंगल को फर्ममा लेख्यो भने cot मा जान्छ यो अनि 90 भनेको π/2 नै हो π/2 माइनस थीटा भनेको पुरै एंगल πx/2a आखिर cot 90 माइनस थीटा भने tan थीटा हो त यो लेख्न त मिल्यो अब यसलाई के गर्ने यसलाई फेरि चेन्ज गरेर यही बनाउनु त होइन नि त फेरि tan मै लाने हो लान चाहिँ अब cot भनेको 1/tan पनि त हो नि यहाँबाट पहिला हामीले π/2 कमन लिदियौ हैन π/2 कमन लिदिसकेपछि अनि त्यसलाई लगाउला हामी tan मा cot π/2 कमन लिदिसकेपछि यहाँनिर 1 माइनस x/a बच्छ अब 1 माइनस x/a को ठाउँमा मैले यो एलसीएम लिदिएर डाइरेक्ट लेखे भए a माइनस x/a यसरी लेख्न मिल्छ नि हैन ल अब गरम के भने यो a लाई पनि ल्याइदिउ बाहिर यहाँनिर 2a सँग 2 सँग राख्दिउ a माइनस x डिवाइड बाइ तलपट्टि लग्थे भने हुन्छ यो tan पाइ बाइ यो 2a यो a पनि त यहाँ लेख्न मिल्छ नि तलपट्टि 2 र a मल्टिप्लाई गरेर सो a माइनस x tan सँग a माइनस x आयो हेर्नुस् त अहिले भर्खर a माइनस x थिएन अहिले a माइनस x आइपुग्यो नि हैन अब यसलाई यसरी गरे पनि हुन्थ्यो पहिल्यै कटमा नलाएर यस्तो खालको कटमा लगाएर 1/cot लेखेर अनि फेरि tan को फर्ममा चेन्ज गरे पनि हुन्थ्यो त्यसरी पनि मिल्थ्यो यो तरिका पनि भयो अहिले भनेको चाहिँ मैले a माइनस x अनि यसलाई cot π/2 x/a πx/2a πx/2a यो फर्ममा लगेर a माइनस x अनि tan π/2 माइनस πx/2a 90 माइनस थीटा आखिर ल्याउनु उद्देश्य यही हो त यो त आयो हामीलाई tan सँग एंगलमा a माइनस x आयो x माइनस a टेन्स टु 0 हुन्छ भने a माइनस x पनि टेन्स टु 0 नै हुन्छ है त x माइनस a 0 हो भने a माइनस x पनि 0 हो ओके सो a माइनस x त यहाँ छ यहाँ पनि a माइनस x छ सो डिवाइड बाइ यहाँनिर a माइनस x लाई राख्दिनु पर्यो सो लिमिट x टेन्स टु a 1/tan π/2a a माइनस x and divide by a minus x तर त्यहाँ के हुनु पर्यो भने जति यहाँनिर एंगल छ नि थीटा बाइ थीटा के पुरै एंगलले डिवाइड हुनु पर्यो a माइनस x मात्रै आयो नि π/2a त आएन त π/2a आफै थप्देऊ न π/2a आफै के गर्देऊ थप्देऊ यो π/2a लाई काट्नको लागि यहाँनिरको यो तल्लो फ्र्याक्सनमा π/2a ले मल्टिप्लाई गर तल्लो फ्र्याक्सनमा π/2a ले मल्टिप्लाई गरेपछि यो र यो त काटिनु भयो तल्लो फ्र्याक्सनमा माथि गएको छैन अहिले अब यसलाई हामीले के गर्छौं यसलाई हामीले यस्तो गर्छौं हेर यसको बे गर्छौं अब यो x टेन्स टु a भन्नु र a टेन्स टु x भन्नु एउटै हो अथवा a माइनस x टेन्स टु 0 पनि भन्न मिल्छ त्यो फर्मुलामा जान्छ यति त बुझ्यौ tan थीटा बाइ थीटा को फर्ममा यो 1 हुन्छ हैन तब हामीले लेख्न सक्छौं यसलाई 1 बाइ यसको ठाउँमा 1 इन्टु यसको ठाउँमा 1 आयो अनि π/2a त यो फेरि फ्र्याक्सन पल्टेर हुन्छ 2a/π हाम्रो यो रिजल्ट भयो अब यसलाई डिफरेन्ट बुकहरुमा लेट गरेर पनि गर्छ क्या
a माइनस एक्सलाई h लेट गरेर फेरि x को भ्यालु निकालेर यहाँ पुट गरेर त्यसरी पनि गर्न मिल्छ। म सकेसम्म क्वेसनहरुमा त्यस्तो लेट गरेर गर्ने केसहरुलाई एभोइड गर्छु है त। मैले चाहिँ एभोइड गर्छु त्यस्तो केसमा। अब जस्तै अघि sin x टेन्ड्स टु इन्फिनिटी अनि sin x by x वाला आथ्यो नि, हो त्यसमा चाहिँ गरे थिए मैले। तर अरु जति पनि केसहरु आउँछन् त्यसमा एभोइड गर्छु किनकि स्टुडेन्टहरु कन्फ्युज भएको पाउँछु मैले त्यसमा धेरै जसो। अब नेक्स्ट क्वेशन हेरौं हामीरो। अर्को क्वेशन क्वेशन नम्बर नेक्स्ट मा हाम्रो छ लिमिट x टेन्ड्स टु 0 sin x डिग्री बाइ x। हामीले एउटा फर्मुला त के पढेको थियो भने x टेन्ड्स टु 0 sin x by x इज इक्वल टु 1 सिधै पढेको थियौं। अनि कतिजनाले मिस्टेक गरेर sin x by x आयो 1 लेख्थ्यो भनेर। यहाँनिर जुन डिग्री दिएको छ यसले धेरै फरक पार्छ क्या। जति पनि हामीले फर्मुलाहरु पढेको छौं डेरिभेसनहरु पढ्छौं यहाँनिर त्यो एंगलहरु सबै यहाँनिर ट्रिगोनोमेट्रीमा रेडियनमा हुन्छ। एंगलहरु सबै के हुन्छ रेडियनमा हुन्छ। सो यो डिग्रीमा दियो भनेपछि पक्कै पनि यहाँनिर यो त 1 डाइरेक्ट आउँदैन। यसलाई हामीले डिग्रीलाई रेडियनमा चेन्ज गर्नु पर्यो। त डिग्रीलाई रेडियनमा चेन्ज गर्ने एकदम सिम्पल तरिका पाई रेडियन इज इक्वल टु 180 डिग्री भने त सबैलाई थाहा छ। यहाँबाट हामीले 1 डिग्री को भ्यालु निकाल्यो भने पाई बाइ 180 डिग्री आउँछ। देयरफोर x डिग्री भने के हो x ले दुईतिर मल्टिप्लाई गरे पाई x बाइ 180 डिग्री। सो यसको ठाउँमा हामीले पाई x बाइ 180 डिग्री त्यो रिलेसनलाई हामी यहाँ साइडमा देखाइदिने अझै राम्रो हुन्छ एक्जाममा। 0 राखेको भए के हुन्थ्यो यहाँनिर sin 0 बाइ 0 0 डिग्री को 0 0 बाइ 0 फर्म आउँथ्यो 0 बाइ 0 फर्म आउँथ्यो। सो यसलाई हामीले लेख्छौं लिमिट x टेन्ड्स टु 0 sin अब त्यहाँ लेख्छौं हामीले सरी यहाँनिर रेडियन है त रेडियन है त। डिग्रीमा हामीले 1 डिग्री भने पाई बाइ 180 रेडियन अनि x डिग्री भनेको पाई x बाइ 180 रेडियन। सो यो x डिग्री को ठाउँमा हामीले लेख्छौं पाई x बाइ 180। अब यो रेडियनमा चेन्ज भयो यहाँनिर केमा चेन्ज भयो रेडियनमा चेन्ज भयो। अब यहाँनिर x छ तर हामीले पढेको फर्मुलामा लिमिट x टेन्ड्स टु 0 sin x एंगलमा जे छ डिवाइड भए पनि त्यही हुनु पर्यो। एंगलमा त्यहाँ पाई x बाइ 180 रेडियन यो x भने रेडियन नै हो है त्यहाँ नलेखे पनि। सो पाई x बाइ 180 रेडियन छ। सो यहाँनिर त x मात्रै हो पाई बाइ 180 यहाँ पे थप दिउँ। अब पाई बाइ 180 लाई काट्न के गर्नु पर्यो 180 बाइ पाई गर्नु पर्यो। यहाँनिर यसले यसलाई काट्छ यसले यसलाई काट्छ यति त फर्मुलामा मिल्यो नि त्यो अनुसार एंगल यहाँ जे छ यहाँ पनि त्यसले डिवाइड गर्यो। यसको ठाउँमा हामीले x टेन्ड्स टु 0 भनेको पाई x बाइ 180 पनि 0 नै हुन्छ। यदि x टेन्ड्स टु 0 एंगल टेन्ड्स टु 0 यो एंगल हो नि एंगल टेन्ड्स टु 0 सो x टेन्ड्स टु 0 भनेपछि पाई x बाइ 180 टेन्ड्स टु पनि 0 हुन्छ। सो सिधै लेख्न सक्छौं यसको ठाउँमा हामी 1 डिवाइड बाइ 180 बाइ पाई यसलाई उल्टाइदियो भने पाई बाइ 180 हाम्रो रिजल्ट आउँछ है। ल ठीक छ। अब नेक्स्ट क्वेशन तिर जाउँ। अब हामी आइपुग्यौं 4 मार्क्स वाला क्वेशनमा है त। 2 मार्क्स वाला क्वेशन हामीले सकायौं। कति टाइम लागेछ त लगभग 1 घण्टा 8 मिनेट बिस्तारै गर्दाखेरि 1 घण्टा 8 मिनेटमा हामीले सकायौं। अब 4 मार्क्स वाला क्वेशनमा हामीले एकदम इन्ट्रेस्टिङ खालको क्वेशनहरु मतलब डिफ्रेन्ट तरिकाले गरिन्छ त्यसलाई म फेरि त्यो लेट गर्न नपर्ने खालको तरिकाले गर्छु। एउटै खालको तर डिफ्रेन्ट ट्रिगोनोमेट्रिक रेशियो भएको कस्तो खालको भने होला भन्ने लागिरहेछ। हेरौँ यस्तो खालको भने के मैले लिमिट x टेन्ड्स टु y x sin y minus y sin x by x minus y यस्तो खालको कतिवटा छ भने मसँग यस्तो खालको टोटल 5 वटा छ है त। 5 वटा कसरी भयो सेम क्वेशन भने हो त होइन क्या। यहाँ साइन छ भने कुनैमा cos हुन्छ कुनैमा sec हुन्छ कुनैमा cot हुन्छ कुनैमा tan हुन्छ। सो त्यो डिफ्रेन्ट सबै खालको म गरेर बुझाइदिन्छु। त यहाँनिर x टेन्ड्स टु y भने x को ठाउँमा y राख्दै नि y sin y हुन्छ 0 बाइ 0 आउँछ। यो 0 बाइ 0 फर्म आयो।
यस्तो खालको क्वेसनमा हाम्रो उद्देश्य के हो भने माथिबाट x माइनस वाई टर्मलाई एक ठाउँबाट कमन ल्याएर घटाइदिउँ अनि sin x बाई x लिमिट x टेन्स टु 0 यो फर्ममा चेन्ज गर्ने। अब यहाँनिर x टेन्स टु 0 त छैन भनेपछि x माइनस वाई टेन्स टु 0 हुन्छ। y यता आयो भने x माइनस वाई टेन्स टु 0 हुन्छ। पक्कै पनि यहाँ पनि साइनमा x माइनस वाई आउनु पर्यो, डिभाइडमा नि x माइनस वाई हुनु पर्यो। तर यहाँ त दुईटा टर्म छ, एउटा टर्मलाई त हटाउनु पर्यो। त सबैमा त्यही कन्सेप्ट हो, एउटा बुझ्नुस् अरू सजिलो हुन्छ। x माइनस वाई चाहियो त x यहाँनिर छैन, त x साइन वाई लेखौँ। अब माइनस चाहियो, बिचमा माइनस लेख्यो, यो लेखिरहेको छैन है अहिले मैले। y चाहियो त y नै लेखौँ अनि फेरि साइन वाई लेख्यौँ। यो y साइन वाई लेखेर के फाइदा भयो भने यो जस्तो छ यहाँ पनि त्यस्तै लेख्यो। साइन वाई कमन लेसी x माइनस वाई त आउँछ नि हो। अनि यो x माइनस वाईले माथिको x माइनस वाईलाई काटिन्छ कमनली सेपेपछि। यो त हामीले थपेको, यसलाई काट्नको लागि फेरि y साइन वाई हामीले यहाँनिर लेख्नु पर्यो अनि यसलाई लेखौँ फेरि माइनस वाई साइन x। कुरो बुझ्नु भने x माइनस वाई कमन आउने तरिकाले यहाँनिर y साइन वाई थप्यो, यसलाई हटाउनको लागि फेरि मतलब 0 बनाउनको लागि फेरि y साइन वाई प्लसमा गऱ्यो, लास्टको जस्ता त्यस्तै लेख्यो, डिभाइड बाई x माइनस वाई। सबैमा यही कन्सेप्ट हो, ट्यान होस् चाहे कट होस् चाहे सेक होस्। सो यहाँनिर अब साइन वाई कमन लिइसकेपछि बाँकी रह्यो x माइनस वाईलाई अगाडि लेखौँ, एङ्गलमा झुकिन्छ फेरि। साइन वाई कमनले यता लेख्यो, x माइनस यता पनि लेख्न सकिन्थ्यो तर अलिक कन्फ्युज हुनसक्छ कि एङ्गलमा लेख्यो कि भनेर इन्टु लेखेर लेख्न सकिन्छ। डिभाइड बाई x माइनस वाईले यसलाई छुट्टै डिभाइड गरिदिउँ, प्लस यो दुइटामा y कमन आउँछ, y कमन आउँछ, साइन वाई माइनस साइन x भयो अनि डिभाइड बाई x माइनस वाई, यसलाई पनि छुट्टै हामीले डिभाइड गरिदिउँ। अब यति गरेपछि के हुन्छ, यो x माइनस वाई त कट्यो। लिमिट x टेन्स टु जुन यो y छ, यहाँ बच्यो हामीसँग, यो पुरै सिङ्गल फङ्सन हो, यहाँ बच्यो हामीसँग साइन वाई प्लस अनि यसमा बच्छ हाम्रो y साइन वाई माइनस साइन एक्स होइन। अब यसलाई हामीले के गर्छौँ भने ट्रिगोनोमेट्रीमा ट्रान्सफर्मेसन फर्मुला छ नि, साइन सी माइनस साइन डी त साइन ए माइनस साइन बी, यस्तो खालको ट्रान्सफर्मेसन। यो प्रोडक्ट अथवा डिफरेन्स सम अथवा डिफरेन्सलाई प्रोडक्टमा लाने, प्रोडक्टलाई सम अथवा डिफरेन्समा लाने। 10 क्लासमा पढेको यो फर्मुला हाम्रो साइन सी माइनस साइन डी छ भने 2 cos सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 हुन्छ यो फर्मुला। त्यो फर्मुला अनुसार यसलाई राख्ने, सिडी पहिलो दोस्रो, पहिलो प्लस दोस्रो, पहिलो माइनस दोस्रो, डिभाइड बाई 2 चाहिँ हुन्छ इन्टु, त माइनसवाला केसमा पहिला कस आउँछ, 2 cos वाई प्लस एक्स बाई 2 इन्टु साइन वाई माइनस एक्स बाई 2। ल यसको त एक्स माइनस वाई वाला टर्म कट्यो, तर यसमा त छ नि एक्स माइनस वाई वाला टर्म हैन। ल यति गरिसकेपछि अब के गर्ने हेरौँ। यति गरिसकेपछि यसलाई हामीले x को ठाउँमा y राख्ने हो। यहाँ त x राख्ने कुरै छैन, त्यसलाई निकाल्दिउँ छुट्टै, साइन वाई यो लिमिटबाट मुक्त भयो किनकि यहाँनिर x राख्ने ठाउँ छैन। प्लस अब लिमिट यसमा मात्रै लगाउँ, लिमिट x टेन्स टु y छ हैन, x टेन्स टु y लाई हामीले y माइनस x टेन्स टु 0 पनि लेख्न मिल्छ किनकि यो जब x को भ्यालु y को नजिक जान्छ, x को भ्यालु y को नजिक जान्छ, दुईटै लगभग 0 हुन्छ, 0 को नजिक जान्छ, त्यो लेख्न मिल्यो। सो यो हाम्रो यो y लाई y नै लेखौँ अनि 2 लाई पनि लेखौँ इन्टु 2 cos y प्लस x बाई 2। यति लेखिसकेपछि साइन वालालाई साइन थीटा बाई थीटा बनाऊ, साइन y माइनस x बाई, यहाँ त x माइनस y छ, त्यसलाई y माइनस x बाई 2, यहाँनिर पनि बाई 2 छ। अब यो बाई 2 लाई काट्नको लागि हामीले के गरौँ, 2 ले मल्टिप्लाई गर्नु पर्यो, तर यहाँनिर हामीले साइन चेन्ज गर्यो, y माइनस x गर्यो, त्यसलाई अब के गरिदिने माइनस 2 ले मल्टिप्लाई गरिदिने डिनोमिनेटरमा तलपट्टि,
-2 ले मल्टिप्लाई गर्दाखेरि यो साइन चेन्ज हुने भयो अनि यो 2 पनि काटिनु भयो। अब sin थीटा बाइ थीटा बन्यो। सो y माइनस x टेन्स टु 0 ल हामीले y माइनस x बाइ 2 टेन्स टु 0 पनि लेख्न मिल्छ, किनकि यदि y माइनस x 0 छ भने y माइनस x बाइ 2 पनि त 0 हुन्छ, 0 बाइ 2 भने नि 0 हुन्छ। अब यो सबै ठाउँमा यो मिलाइरहन त्यति जरुरी त होइन, तर मिलाइदिए राम्रो भयो मिलाइदिँदाखेरि। अब यो कन्सेप्ट अनुसार यसमा फर्मुला हाल्ने भने sin थीटा बाइ थीटा अनुसार यो 1 हुन्छ। अब यिनीहरुमा चाहिँ के गर्ने, यहाँनिर चाहिँ x को ठाउँमा के जाने, यो भन्नु र x टेन्स टु y भन्नु एउटै हो के, त यहाँनिर x को ठाउँमा हामीले के लेख्दिने, y लेख्दिने। सो हाम्रो यो आयो sin y को sin y प्लस, अब यो लिमिट यो पुरैमा लगायो भने यो y को y 2y 2 ला अगाडि लेख्दियौ अनि cos y प्लस y x को ठाउँमा y प्लस y 2y 2y बाइ 2 गर्दाखेरि यहाँनिर y आउँछ इन्टु यसको ठाउँमा हाम्रो आयो 1 डिभाइड बाइ -2। अब यो -2 ले यो 2 लाई क्यान्सल गर्दाखेरि यो नेगेटिभ नम्बरले यसलाई यो प्लसलाई माइनस बनाइदिन्छ, आउँछ sin y माइनस y cos y। यो हाम्रो फाइनल रिजल्ट हो। यस्तै मेथडबाट अरु पनि क्वेशन हामीले सल्भ गर्न सक्छौं। ओके, साइन भएको हामीले यस्तो क्वेशन गर्यौं। अब यस्तैमा cos आयो भने के गर्ने हेरौं। त्यस्तै हो प्रोसिड्युर चाहिँ, हल्का भेरिएसन आउँछ पक्कै पनि, किनकि cos छ त्यसमा। लिमिट x टेन्स टु थीटा दिएको छ, यहाँ ओल्ड इज गोलमा 0 जस्तो देखायो तर थीटा हो यो, x cos थीटा माइनस थीटा cos x। अघि y sin x जस्तै थियो नि, यहाँनिर yx भएको बेला यहाँनिर yx थियो, त यहाँ x थीटा भएको बेला x थीटा, त्यस्तो खालको थीटा x रिभर्स भइराछ, x माइनस थीटा। त प्रोसेस त्यही हो, फर्स्ट वालाबाट यस्तो बनाऊ कि यहाँ x माइनस थीटा कमन आओस् र यसको तल x माइनस थीटा भएर sin थीटा बाइ थीटा वाला फर्मुला मिलोस् हैन। त यहाँनिर गरौँ हामी लिमिट यो 0 बाइ 0 फर्म लिन्छ, त्यहाँ लेखिदिनु x टेन्स टु थीटा, त x cos थीटा माइनस थीटा cos थीटा राख्नु पर्यो नि त, cos थीटा कमन लियो भने x माइनस थीटा आउँछ, यसलाई काट्नको लागि थीटा cos थीटा फेरि प्लसमा नि गर्नु पर्यो र यो लास्टको माइनस थीटा cos x यो लेख्यो डिभाइड बाइ x माइनस थीटा। अब यो हुन्छ लिमिट x टेन्स टु थीटा, cos थीटा कमन लियो भने x माइनस थीटा इन्टु गरेर x माइनस थीटा आयो, यसलाई यहाँ छुट्टा छुट्टै डिभाइड गरिदिने, यो एंगल थीटा मात्रै हो, यो x माइनस थीटा छुट्टै हो। अब यहाँबाट कमन आउँछ थीटा अनि बाँकी रह्यो cos थीटा माइनस cos x डिभाइड बाइ x माइनस थीटा। अब यो cos थीटा माइनस x हुन्छ, यो चाहिँ cos c माइनस cos d को फर्मुलामा जान्छ, cos c माइनस cos d को फर्मुला। अब cos c प्लस cos d हुन्छ एउटा, अर्को cos c माइनस cos d हुन्छ। त c माइनस d मा साइ साइ आउँछ, मतलब साइन र साइन, 2 sin c प्लस d बाइ 2 हुन्छ एउटा, अनि यतापट्टि साइन यो चाहिँ cos वालामा चाहिँ अनि माइनसमा चाहिँ रिभर्स हुन्छ, उल्टो हुन्छ, d माइनस c बाइ 2 हुन्छ। c प्लस d भयो भने यहाँनिर चाहिँ यो पछाडिको d माइनस c बाइ 2 गर्ने, क्लास 10 मै पढेको हो। सो यो लिमिट x टेन्स टु थीटा, यो पार्ट र यो पार्ट कट्यो, बाँकी रह्यो cos थीटा हैन। अब प्लस यो थीटाको ठाउँमा थीटा 2 sin c प्लस d को ठाउँमा थीटा प्लस x हुन्छ, यानी थीटा प्लस x बाइ 2 इन्टु sin x माइनस थीटा बाइ 2, x माइनस d माइनस c अनि डिभाइड बाइ के छ यहाँनिर x माइनस थीटा। अब यहाँनिर यसलाई त्यो फर्ममा sin थीटा बाइ थीटा, sin यसको फर्ममा यो थीटा बाइ थीटा बनाउनलाई डिभाइड बाइ 2 इन्टु 2 गरिदियो भने यो बाइ यो त मिल्यो, sin थीटा बाइ थीटाको फर्ममा 1 आउने भयो र बाँकीमा हामीले x को ठाउँमा थीटा राख्दिने। त अब सिधै गरे है त अहिले चाहिँ डाइरेक्ट, यसपछि प्रोसेस तपाईहरुलाई थाहा छ। यसपछि यहाँनिर x चाहिँ छैन त cos थीटा आउने भयो, यो थीटाको थीटा 2 इन्टु थीटा 2 थीटा इन्टु sin थीटा प्लस थीटा बाइ 2, x को ठाउँमा थीटा राख्दा 2 थीटा बाइ 2 गर्दाखेरि थीटा आउने भयो इन्टु यो पार्टमा हाम्रो कति आउँछ 1 आउँछ। सो 1 बाइ अनि तलपट्टि 2 छ, यो 2 र यो 2 कट्यो, एन्सर कति आयो cos थीटा प्लस थीटा sin थीटा। एकदम इजी छ, मात्र त्यो एउटा कन्सेप्ट बुझ्नु पर्यो यहाँनिर कसरी तोडफोड गर्ने, र यो बनाउने त sin थीटा बाइ थीटाकै फर्मेटमा हो। ल
अब साइन भएको कस भएको हेरौँ हैन। अब हेरौँ अर्को खालकोमा चाहिँ सेक छ। अब ल यस्तै फर्मेटमा थर्ड खालको क्वेसन, लिमिट y टेन्ड्स टु x y sec y minus x sec x डिवाइड बाई y माइनस x। यहाँ चाहिँ दुईटैमा y देखिरहेछ, y देखिरहेछ, x देखिरहेछ, केही छैन। त्यही कन्सेप्टमा जाउँ। यदि यहाँनिर हामीले y को ठाउँमा x राख्दै नि y x sec x काटिन्छ, x माइनस x काटिन्छ, 0/0 फर्म आउँछ, 0/0 फर्म आउँछ हैन। y माइनस x काट्नको लागि हामी काम गरौँ। अब y माइनस x काट्नको लागि y sec y माइनस x sec y लेख्नु पर्यो। sec y कमन आएपछि y माइनस x बच्छ अनि यो काटिन्छ। अनि यसलाई यो थपेकोलाई ब्यालेन्स गर्ने x sec y अनि थपिसकेपछि बाँकी रहेको लेखौँ माइनस x sec x। इट्स नट sec ओके। सो लिमिट y टेन्ड्स टु x, यहाँबाट sec y कमन लिउँ, sec y कमन लिएपछि इन्टु y माइनस x बच्यो डिवाइड बाई y माइनस x गरिदिउँ। अनि प्लस यहाँनिर x कमन लिएपछि बाँकी रहन्छ sec y र sec x हैन। त sec y लाई लेख्न मिल्छ 1/cos y माइनस cos x, sec x लाई लेख्न मिल्छ 1/cos x। अलिकति स्टेप जम्प गरिदियो। पहिला sec y sec x लेखेर अर्को स्टेपमा यो गर्दा हुन्छ। तपाईहरुलाई त्यो त थाहा छँदैछ। अब यो र यो क्यान्सल आयो sec y प्लस, अब यो एलसीएम लियो भने क्रस मल्टिप्लाई हुन्छ x इन्टु cos x माइनस cos y डिवाइड बाई cos y इन्टु cos x। यहाँनिर फ्र्याक्सन आयो अनि यो तलको मतलब a बाई b अनि डिवाइड बाई c छ भने a बाई b इन्टु c लेख्न मिले जस्तै यसको लागि यो y माइनस x यहाँनिर प्रोडक्टमा आउँछ। ल फेरि cos c माइनस cos t को फर्मुला हालौँ। लिमिट y टेन्ड्स टु x sec y प्लस x इन्टु cos c माइनस cos d को फर्मुला के थियो त 2 sin c प्लस t मतलब x प्लस y बाई 2 इन्टु sin d माइनस c थियो y माइनस x d माइनस c y माइनस x बाई 2 अनि डिवाइड बाई हामीसँग छ cos y इन्टु cos x इन्टु y माइनस x लाई 2 ले डिवाइड गरिदिने अनि यो 2 काट्नको लागि इन्टु 2 गरिदिने। यति गरेपछि अब फर्मुलामा जान्छ अनि रिजल्ट आउँछ हाम्रो चाहिएको रिजल्ट। अब चाहिएको रिजल्ट कसरी आउँछ भने y को ठाउँमा x राख्दिने, y को ठाउँमा के राख्दिने x, y टेन्ड्स टु के छ यहाँनिर x छ, y चाहिँ x को नजिक गइरहेछ भनेपछि y को ठाउँमा x राख्दियो भने sec x भयो, यो भयो sec x प्लस यो x को x नै भयो। अनि त्यसपछि यहाँनिर y टेन्ड्स टु x भनेपछि y को ठाउँमा x राख्यो भने 2x बाई 2 गऱ्यो भने 2 sin x भयो, 2 sin x भयो इन्टु यहाँनिर अनि यो यति पार्ट sin थीटा बाई थीटा को फर्ममा मिलिरह y माइनस x बाई 2 के y माइनस x बाई 2 0 हुन्छ जब y टेन्ड्स टु x हुन्छ नि, y टेन्ड्स टु x हुँदाखेरि y माइनस x 0 भयो डिवाइड बाई 2 गर्दा 0 हुन्छ। मतलब यो कन्सेप्ट जुन छ sin थीटा बाई थीटा लिमिट थीटा टेन्ड्स टु 0 त्यो वाला मिलिरह यसको ठाउँमा 1 आउँछ इन्टु 1 अनि डिवाइड बाई यहाँनिर के छ cos y cos x छ। सो cos y को ठाउँमा cos x इन्टु अर्को cos x इन्टु 2, यो 2 र 2 कट्यो। अब यहाँनिर बाँकी रह्यो हामीसँग sec x प्लस यो x को x इन्टु sin बाई cos एउटा हुन्छ हाम्रो tan x अनि 1 बाई cos हुन्छ एउटा sec x। अब यहाँबाट sec x कमन तान्दिउँ, बाँकी रह्यो 1 प्लस x tan x। यो हाम्रो फाइनल रिजल्ट आयो। यही फर्ममा हाम्रो एन्सर दिएको छ हैन। ल ठीक छ।
सेक भएको पनि हेरौँ तेस्रो। अब अर्को क्वेसन हेरौँ, सेक भएकै तर हल्का डिफ्रेन्ट। अनि त्यसपछि यस्तोमा कट भएको नि आउन सक्छ, गर्ने तरिका त्यही हो, ट्यान भएको गरिदिनेछु हैन। अनि त्यसपछि तपाईहरुले गर्नु होला। ल कट भएको छ, ट्यान भएको, कट भएको चाहिँ गरिदिन्छु मैले अब। अनि त्यसपछि ट्यान भएको आफैले गर्नु होला। त कट भएको छ यहाँनिर, लिमिट x टेन्ड्स टु y, x cot y माइनस y cot x डिवाइड बाई x माइनस y। अब दिमाग लगाउनुस् त के हुन्छ, 0/0 फर्म त आउँछ यहाँनिर पक्कै पनि। त अब 0/0 फर्म आउने भएपछि त्यही प्रोसेस x माइनस y काट्नलाई यहाँनिर बिचमा के थप्नु पर्यो। सो लिमिट x टेन्ड्स टु y, x cot y छँदैछ, यहाँ x आइहाल्यो, माइनस y चाहियो हामीलाई भनेपछि माइनस y cot y थप्यो, प्लस y cot y गऱ्यो यसमा, अनि फेरि माइनस y cot x, यो चाहिँ माथि जस्ताको त्यस्तै दिएको छ त्यो लेखिदिने। अब त्यस्तै खालको काम गर्ने यहाँनिर, लिमिट x टेन्ड्स टु y, यसमा चाहिँ कमन आउँछ cot y इन्टु x माइनस y डिवाइड बाई x माइनस y लाई छुट्टै गरिदिउँ, प्लस y कमन लिएर यहाँनिर cot y आउँछ हैन। cot y लाई साइन कसको फर्ममा लेख्यो भने cos y बाई sin y माइनस cos x बाई sin x। यो y कमन लिएपछि साइन कसमा चेन्ज गर्दै अनि यसलाई पनि x माइनस y ले डिवाइड हुन्छ। ठीक छ, ल यो रे कट्यो, बाँकी रह्यो यहाँनिर लिमिट x टेन्ड्स टु y, यो cot y बाँकी रह्यो, प्लस यहाँनिर एलसीएम लिदिउँ। एलसीएम लिदिएपछि यो हुन्छ y ब्र्याकेट भित्र cos y इन्टु sin x माइनस cos x इन्टु sin y, अनि डिवाइड बाई यो दुईटा त मल्टिप्लाईमा आउँछ, sin y इन्टु sin x, र यो x माइनस y पनि यहाँनिर आउँछ, डिनोमिनेटर तल आएर मल्टिप्लाई हुन्छ। अब यो फर्मुला के हो, यो फर्ममा छ, यो sin a माइनस b को फर्मुला हो। sin a माइनस b को फर्मुला के हो, sin a cos b, sin a cos b माइनस cos a sin b, sin a cos b माइनस cos a sin b को फर्ममा गइरह, मतलब sin a माइनस b sin x माइनस y को फर्मुला हो यो। सो लिमिट x टेन्ड्स टु y cot y प्लस y, यसलाई लेख्न मिल्यो हामीले sin x माइनस y डिवाइड बाई x माइनस y त यहाँ छँदैछ, अलरेडी मिलिरहेछ, अनि एक्स्ट्रामा यहाँनिर sin y इन्टु sin x पनि छ। यो फर्मुलामा हाम्रो 1 आउने चान्स छ लिमिट लगाएपछि, किनकि यो थीटाको ठाउँमा आयो भनेपछि x माइनस y टेन्ड्स टु 0 पनि भइरहेछ। अब हाम्रो रिजल्ट आइसक्यो। ल y x टेन्ड्स टु y, यो त अलरेडी y छ भनेपछि यसलाई के गर्नै पर्यो, cot y को cot y प्लस y। अब यहाँनिर यो 1 आउने भयो, यो y को y, यो 1 आउने भयो, अनि इन्टु 1 बाई sin y को sin y इन्टु sin x को sin y, यस्तो हुने भयो, इज इक्वल टु cot y प्लस y। sin स्क्वायर y भनेको 1 बाई sin स्क्वायर y भनेको cosec स्क्वायर y। सो यति आउने भयो हाम्रो रिजल्ट है त यसको लागि। ल अब ट्यानमा पनि दिएको छ भने यही कन्सेप्टबाट जाने हो है, कटको जसरी गएको छ त्यस्तै गरी जाने हो। अब यहाँनिर एउटा छ सेकमै भएको हल्का भेरिएसन भएको है त, त्यसलाई हेरौँ। सेकमा हल्का भेरिएसन भएको, लिमिट x टेन्ड्स टु 0 भन्छ, a प्लस x भन्छ, अनि सेक a प्लस x भन्छ, माइनस a सेक a भन्छ, डिवाइड बाई x भन्छ है त, यस्तो भन्छ त। अब के गर्ने हो नि त, ल हेरौँ त। यहाँनिर त त्यस्तो खालको
यो x लाई काट्नको लागि गर्नुपर्ने काम अहिले देखिहालिएन, त्यतिकै केही थपेर x ल्याउला भन्ने कुरो त्यस्तो देखिहालिएन। त त्यस्तो गर्नुभन्दा पहिला नि यहाँनिर के गरौँ भने नि हामीले यो x अहिले आफै कट्छ, यो सेक a प्लस x ले यसलाई मल्टिप्लाई गरिदियो, a प्लस x जुन ब्र्याकेटमा छ यसलाई मल्टिप्लाई गरेर खोलिदियो, एउटा x चाहिँ एउटा टर्मबाट कटिहाल्छ। यो कस्तो फर्म आउँछ त पक्कै पनि यो 0/0 फर्म आउँछ, चेक गर्नुहोस् राखेर लिमिट x टेन्ड्स टु 0। अब यसले मल्टिप्लाई गरेपछि a सेक a प्लस x प्लस x सेक a प्लस x दुईटालाई मल्टिप्लाई भयो माइनस a सेक a डिभाइड बाई x। अब यो x काटिन्छ कहाँ त, यसलाई छुट्टा छुट्टै डिभाइड गर्दा यसबाट काटिन्छ, यो दुईटाबाट a कमन लिएर यो x लाई छुट्टै डिभाइडमा राखौँ, लिमिट x टेन्ड्स टु 0। त यो र यो डिभाइडमा राख्दाखेरि यो सेक a प्लस x आयो, प्लस यो दुईटाबाट a कमन लिएपछि a सेक a प्लस x माइनस सेक a भयो अनि डिभाइड बाई x, यसलाई छुट्टै राख्थ्यो, यहाँको x बाई x गरेर कट्यो। अब के गरौँ त, यो सेकलाई हामीले कसमा कन्भर्ट गरौँ, 1/cos, यसलाई नि 1/cos, अनि यसलाई सिम्प्लिफाई गरेर पहिलाकै फर्मेटबाट लगेर सोल्भ गर्न ट्राई गरौँ। भएन भने कमेन्टको थ्रु भन्नुहोस्, म आवर ट्युटर राजन सरको फेसबुक ग्रुप जुन छ त्यसमा मैले पोस्ट गरिदिन्छु, अथवा मेरो व्हाट्सएप नम्बर छँदैछ त्यसमा मेसेज गर्नुहोस् क्वेसनलाई, हैन। बेसिक म्याथ 11 क्लासको क्वेसनहरू केही छ भने मैले त्यसबाट कोसिस गर्नेछु मेरो फ्री टाइम भएमा सोल्भ गर्न, अदरवाइज कमेन्टको थ्रुबाट है त ल। बट आई नो यु क्यान डु इट, तपाईँहरूले गर्न सक्नुहुन्छ, किनकि त्यत्रो गरिदिएको छु। अब यसमा हल्का भेरिएसन थियो, यो x वाला टर्म कट्यो, 1/cos गर्ने 1/cos गर्ने एलसिएम लिने, cos c माइनस cos d को फर्मुला हालेर चेन्ज गरेर sin θ/θ को फर्म बनाएर गर्ने कोसिस यसलाई सोल्भ गर्नु। अब यहाँनिर 4 मार्क्सको अरू बाँकी खालको क्वेसनहरू हेरौँ है त, अरू बाँकी खालको क्वेसनहरू। ओके, क्वेश्चन नंबर नेक्स्ट, लिमिट h टेन्ड्स टु 0 cos स्क्वायर x प्लस h माइनस cos स्क्वायर x डिभाइड बाई h यसरी दिएको छ है त। अब यसको लिमिट निकाल्नु छ हामीलाई, डाइरेक्ट h को ठाउँमा 0 हाल्दियो भने यो 0 भएपछि cos स्क्वायर x माइनस cos स्क्वायर x 0/0 फर्म आउँछ हाम्रो, हैन। अब यसलाई चेन्ज गर्नु पर्यो, a स्क्वायर माइनस b स्क्वायर को फर्मुलाबाट लगेर चेन्ज गर्दा नि भयो एउटा कन्सेप्ट। अनि अर्को कन्सेप्ट के छ भने हाम्रो यसलाई यो फर्ममा 2 cos स्क्वायर थीटा यो फर्मबाट पनि गर्न सकिन्छ। 2 cos स्क्वायर थीटा भनेको के हो त, हाम्रो 1 प्लस cos 2 थीटा यो फर्मबाट नि गर्न सकिन्छ, हैन। अनि अर्को a स्क्वायर माइनस b स्क्वायर को फर्मबाट गर्न पनि सकिन्छ, तर यहाँ त 2 वाला फ्याक्टर छैन, हैन। 2 वाला फ्याक्टर छैन, 2 वाला फ्याक्टर नभए पनि केही फरक परेन, हामीले यसलाई अहिले हामी इजिली गर्न सक्छौँ। के गरौँ भने यो 2 वाला फ्याक्टरलाई हटाएर यहाँनिर डिभाइड बाई 2 मा राख्दिन सक्छौँ यहाँनिर। अब गरौँ यहाँनिर एकैछिन है, ओके। अब यसलाई यो फर्मुलाबाट पनि मिल्छ गर्न, अनि अर्को a स्क्वायर माइनस b स्क्वायर को फर्म, त यसरी हाल्दाखेरि दुईचोटि फर्मुला हाल्नुपर्ने हुन्छ, एउटा यो भयो अनि अर्को cos c माइनस cos t वाला है त। हेरौँ दुईटै तरिकामा भनिदिन्छु सर्टकटमा। लिमिट h टेन्ड्स टु 0 यसको ठाउँमा लेख्न मिल्यो 1 प्लस cos 2 थीटा भनेको छ, 2 थीटा 2 ले मल्टिप्लाई हुन्छ एंगललाई, यो 2x प्लस 2h हुने भयो, अनि डिभाइड बाई 2 माइनस यो पनि त्यसै गरी 1 प्लस cos 2 थीटा भनेपछि x को ठाउँमा 2x हुन्छ डिभाइड बाई 2, यो एउटा तरिका भयो, हैन। अब यहाँनिर दुईटैमा 2 भइसकेपछि यो एलसिएम लिन मिल्यो, माइनसले साइन चेन्ज गर्छ, 1 र 1 त कट्यो, 1 र 1 कटिसकेपछि यो बाँकी रह्यो अनि यो बाँकी रह्यो, तर यो प्लस के हुन्छ माइनसमा, अनि दुईटाको 2 सेम सेम एलसिएम आउँछ, त्यो 2 लाई ल्याएर h सँग मल्टिप्लाई गर्दिनु। सो लिमिट h टेन्ड्स टु 0 cos 2x प्लस 2h
माइनस cos 2x बच्यो माथि 1 र 1 कटेसी अनि डिभाइड बाई 2 यहाँ तल आउँछ 2h भइहाल्यो। अब यो cos c माइनस cos d को फर्मुलामा गयो लिमिट h टेन्ड्स टु 0 cos c माइनस cos t भनेको के हो 2 sin c प्लस d बाई 2 यो प्लस यो बाई 2 मतलब 2x प्लस h अनि यो 2x जोड्दाखेरि 4x प्लस 2h डिभाइड बाई 2 इन्टु sin c माइनस t यसबाट यो घटाउने सो 2x बाट 2x माइनस 2h घटाउँदाखेरि माइनस 2h आउँछ डिभाइड बाई 2 अनि यहाँनिर डिभाइड बाई 2h यस्तो गरेपछि अब हाम्रो 2h बाई 2 2h बाई 2 छ भने यहाँनिर 2h बाई 2 को यो 2 काटिन्छ अनि यो 2 र यो 2 पनि काटिन्छ बाँकी र हामीसँग लिमिट h टेन्ड्स टु 0 यहाँनिर sin 2x प्लस h आउँछ यसमा इन्टु यहाँनिर आयो माइनस sin माइनस h छैन त्यो माइनसलाई बाहिर निकाल्दियो हामी यसलाई लेखौँ माइनस sin h बाई h यसरी लेख्न मिल्छ यसलाई ब्र्याकेटमा sin थीटा बाई थीटा को फर्ममा भयो अनि h टेन्ड्स टु 0 पनि छ अनि यसको ठाउँमा 1 त आउँछ अनि माइनस पनि छ भने चाहिँ माइनस 1 आयो अनि h टेन्ड्स टु 0 यहाँनिर चाहिँ के भयो 0 सो हाम्रो रिजल्ट आउँछ यो sin 2x भइरहन्छ यो h 0 भइसकेपछि अनि यहाँनिर आउँछ माइनस 1 चाहिँ माइनस sin 2x आयो हाम्रो रिजल्ट यसरी गर्दाखेरि अर्को तरिकाले गर्दाखेरि पनि रिजल्ट आउने त्यति नै हो अर्को तरिकाले चाहिँ हामीले के गर्छौँ भने cos स्क्वायर x प्लस h माइनस cos स्क्वायर x लाई a स्क्वायर माइनस b स्क्वायरमा गरिदिन्छौँ अनि यही यस्तै खालको c प्लस c माइनस t cos c माइनस cos t को फर्मुलामा हालेर गर्ने है त त्यो आफै ट्राई गर्नुहोस् एकचोटि त्यसमा त्यो फर्मुला नहालिकन सिधै c माइनस t हुन त अर्को अल्जेब्रिक फर्मुला त हाल्नै पर्यो फर्मुला त दुईटा युज गर्नै परिरहेछ ल अब अर्को अल्जेब्रिक सँग रिलेटेड क्वेशन छ हामीसँग डबल रेशनलाइजेसन लिमिट x टेन्ड्स टु a रूट 2x माइनस रूट 3x माइनस a डिवाइड बाई रूट x माइनस रूट a डबल रेशनलाइजेसन किन भन्यो भने नुमेरेटर र डिनोमिनेटर दुईटामा स्क्वायर रुट छ a माइनस b को फर्मेटमा पनि मिलिरहेछ यो x को ठाउँमा a राख्दै भने त यो 0 बाई 0 आइहाल्छ भनेपछि माथिको लाइन रेशनलाइज गर्नु पर्यो तलको लाइन रेशनलाइज गर्नु पर्यो अब जरुरी छैन दुईटैमा यो टर्ममा नि रुट यो टर्ममा नि रुट मानौ यसरी यसमा रुट नभएको यसमा यसरी रुट नभएको नि हुन सक्थ्यो यस्तोलाई पनि डबल रेशनलाइज गर्नुपर्छ है यस्तो कतै क्वेशन देख्नु भयो एउटामा रुट नभएको अर्कोमा रुट भएको ल यसलाई डबल रेशनलाइजेसन भनेपछि रेशनलाइज गरौँ लिमिट x टेन्ड्स टु a रूट 2x माइनस रूट 3x माइनस a डिवाइड बाई रूट x माइनस रूट a इन्टु रूट x प्लस रूट a डिवाइड बाई रूट x प्लस रूट a यसको लागि रेशनलाइज भयो अब माथिको लागि रेशनलाइजको लागि 2x प्लस रूट 3x माइनस a डिवाइड बाई रूट 2x प्लस रूट 3x माइनस a यति हुन्छ लिमिट x टेन्ड्स टु a माथिको a माइनस b a प्लस b मिलाउँदाखेरि यो 2x माइनस 3x माइनस a को रुट हटेर साइन चेन्ज हुन्छ माइनस a प्लस a हुन्छ 3x प्लस a हुन्छ डिवाइड बाई यसलाई रेशनलाइज गर्यो भने रुट x माइनस a भयो इन्टु बाँकी रह्यो यो र यो रूट x प्लस रूट a डिवाइड बाई रूट 2x प्लस रूट 3x माइनस a अब यहाँनिर के रिजल्ट आउँछ हामीसँग यो 2x बाट 3x घटायो भने माइनस x हुन्छ a माइनस x यहाँ चाहिँ x माइनस a माइनस x लाई हामीले लेखौँ a माइनस x आउने ठाउँमा लेखौँ x माइनस a तर यहाँ माइनस कमन लिदिउँ x माइनस a भयो किनकि यो अब क्यान्सल हुने भयो इन्टु रूट x प्लस रूट a डिवाइड बाई रूट 2x प्लस रूट 3x माइनस a रेशनलाइज अल्जेब्रिक फंक्शनमा चाहे डबल रेशनलाइज होस् चाहे सिंगल रेशनलाइज होस् जब एउटा फ्याक्टर आएर यसरी कटिसक्छ त्यसपछि हामीले डाइरेक्ट भ्यालु राख्ने हो अब यसलाई एकचोटि अझै लेख्नुहोस् यो माइनस साइन यसको अगाडि
अगाडि फ्र्याक्सनको अगाडि अथवा माइनसलाई बाहिर निकालेर यसरी लेख्थेँ मैले x टेन्स टु a माइनस यहाँ बाहिर निकाल्दै -1 यहाँ बच्यो -1 बाहिर गयो सो √x प्लस √a डिभाइड बाई √2x प्लस √3x माइनस a अब भ्यालु राखिदिउँ भ्यालु राख्दैछ माइनस त अगाडि छँदैछ √a 2√a डिभाइड बाई √2√a प्लस यहाँ पनि 3a माइनस a गर्दा 2√a आउँछ सो √2a प्लस √2a यो हुन्छ हाम्रो 2√a डिभाइड बाई 2√2a 2 कट्यो अनि √a र √a पनि कट्यो 1/√2 बस्यो यो हाम्रो रिजल्ट है त रिक्वायर्ड रिजल्ट माइनस पनि छ नि है माइनस पनि छ नि है ल अब अर्को क्वेसनमा जाउँ हामी ट्रिगोनोमेट्री अल्जेब्रिक मिक्स मार्क्स क्वेसनहरु आइराछ सो लिमिट x टेन्स टु 0 tan 2x माइनस sin 2x डिभाइड बाई x क्यूब यस्तो छ अब यहाँ पक्कै पनि tan र sin आयो भने sin cos tan जे पनि आयो भने हाम्रो पढेको फर्मुला sin थीटा बाइ थीटा को फर्ममा चेन्ज गर्ने अथवा tan थीटा बाइ थीटा को फर्ममा tan पनि छ sin पनि छ यसमा त तर माइनसमा छ त्यसलाई प्रोडक्ट वालामा चेन्ज गर्नको लागि हामीले के गरौँ पहिला tan लाई हाम्रो sin cos मा चेन्ज गर्दियौ sin 2x बाइ cos 2x 0 राख्दै भने के आउँछ होला 0/0 आउँछ है tan 0 sin 0 भने 0 यो 0 भयो माइनस sin 2x डिभाइड बाइ x क्यूब अब sin 2x कमन लिदियौ लिमिट x टेन्स टु 0 sin 2x कमन लिदिसकेपछि बाँकी रहन्छ 1/cos 2x माइनस 1 कमन लिदिसकेपछि यहाँ भयो x क्यूब अब cos 2x गरे 1 सँग मल्टिप्लाई हुन्छ 1 माइनस cos 2x हुन्छ 1 माइनस cos 2x भने के हो त नि 1 माइनस cos 2x भने के हो त नि 2 sin स्क्वायर यो 1 माइनस cos 2x भने 2 sin स्क्वायर x अनि डिभाइड बाइ cos 2x फेरि आयो यहाँनिर हैन अनि डिभाइड बाइ x क्यूब पनि आयो यो माइनस त हरायो नि प्रोडक्टमा त बन्यो नि sin 2x र cos 2x छ यहाँ फेरि त त्यसलाई हामीले tan 2x लेखौँ लिमिट x टेन्स टु 0 tan 2x इन्टु sin 2 sin स्क्वायर छ त 2 लाई अगाडि लिदिए 2 sin स्क्वायरलाई यहाँ sin स्क्वायर मात्रै भयो x क्यूब छ हैन अब x क्यूबलाई मैले यसरी तोडेर लेख्छु यहाँनिर x यसलाई x चाहिन्छ इन्टु हैन अहिले x क्यूब नै लेखौँ ल अब यसलाई तोडौँ tan थीटा बाइ थीटा पनि बनाऊ sin थीटा बाइ थीटा नि बनाऊ सो लिमिट x टेन्स टु 0 2 tan 2x लाई 2x ले डिभाइड गर्दियौ हैन यो 2 त हामीले थपेको यसलाई काट्नको लागि यहाँ अर्को 2 पनि राख्नु पर्यो इन्टु अब sin स्क्वायर छ भने sin स्क्वायरलाई sin x बाइ x को होल स्क्वायर गर्दियौ यस्तो गर्दा के हुन्छ होला यो त स्क्वायर x स्क्वायर sin स्क्वायर पनि भयो x स्क्वायर र x गरेर x क्यूब त आउँछ यो 2 र यो 2 त कट्यो नि त यहाँनिर एंगल मिलाउनको लागि 2x छ त्यही 2x बनाउनको लागि थपेको अब हेर त यो x टेन्स टु 0 हुँदा 2x टेन्स टु पनि 0 हुन्छ एंगल टेन्स टु 0 यसको लागि पनि मिल्यो यसको लागि पनि मिल्यो यो पार्ट 1 यो पार्ट पनि 1 को स्क्वायर 1 2 इन्टु 2 कति आयो 4 भनेपछि यसको आउँछ हाम्रो 2 इन्टु 1 इन्टु 2 इन्टु 1 स्क्वायर यो 2 जस्ता त्यस्तै यतिको ठाउँमा 1 आयो इन्टु 2 लेख्यो इन्टु यसको ठाउँमा 1 को स्क्वायर त यो जो होल यो के आउने हाम्रो 4 क्लियर ओके यस्तै खालमा यहाँनिर tan x माइनस sin x बाइ x क्यूब भनेर पनि दिएको छ यहाँ 2x नदिएर
फर्मेट यही हो, गर्ने तरिका यही हो है। त्यहाँनिर चाहिँ 2x छैन, x दिएको छ भने यही तरिकाले गर्दा नि मात्र डिफरेन्स के हुन्छ नि x स्क्वायर यहाँनिर sin स्क्वायर x आएको छ भने त्यहाँनिर x/2 आउँछ। त त्यसलाई मिलाएर गर्न ट्राई गर्नुहोस्। नआएको खण्डमा अब ट्युटोरियल एन्सरको फेसबुक ग्रुपमा पोस्ट गर्नुहोस् क्वेसन, त्यहाँबाट सल्भ हुन्छ। ओके, अब नेक्स्ट क्वेसन हाम्रो यस प्रकार रहेको छ, जुन यस प्रकार ग्राफिकल्ली सोल्भ गर्ने, जियोमेट्रिकली सोल्भ गर्ने केस नेक्स्ट भिडियोमा प्रुफवाला भिडियोमा आउनेछ है त। अब अर्को क्वेसन फेरि ट्रिगोनोमेट्रिक नै लियो।